ल series र parallel को केसमा हामी डिल गर्दै थियौ series को केसमा रेजिस्टर अनि कन्डक्टिभिटी रेजिस्टिभिटी कन्डक्टिभिटी यी कुराहरु मैले अघिल्लो क्लासमा तिमीलाई बुझाइसके है ल हिजो कतिले सोध्दै थियो के भाइ बहिनी मैले क्लास हुने बित्तिकै रेकर्डिङ राख्दिन्छु हिजो राति हाम्रो भएन किन भन्दा नेट एकदमै डिस्टर्ब भएर गर्न पाइएन नात्यो त म सबको राख्दिन्छु चिन्ता नगर है कुनै पनि मैले नराख्दिएको छैन है ल परबिन भाइ के थियो भन त सर हाइडे सकम न पहिला त्यो मेकानिक्स एउटा मात्र छ हैन त्यसलाई सकाउला चिन्ता नगर नभए एक्स्ट्रा टाइम लिएर पनि गर्दैला आजै पछि आउँछु भने पनि नत्र यसलाई पनि कन्टिन्यू गरौँ त अलिकति कोर्स चाहिँ अब ल अब यसमा आज इभिनिङ पछि भ्याउँछौ त ल ल अब त्यसपछि भाइ पनि यसलाई पनि कन्टिन्यू गरौँ त अलिकति कोर्सलाई चाहिँ अब थोरै बढाउँदै लगाऊ है नाप्थ्यौ चिन्ता नगर मेकानिक्स एउटा हाइड्रोस्ट्याटिक्स त हो त्यसमा त्यस्तो तनाव लिनुपर्ने छैन सकिहाल्छ है ल अब यसमा हामी यसमा इलेक्ट्रिक करेन्टको केसहरु मैले यहाँ केही रेजिस्टेन्सका केसहरु पनि डिल गराउन खोज्दै थिए क्वेशन हामी गर्न खोज्दै थियौ अब सुरु गरौँ है हुन्छ आज 10 बजे छ भने आज नगरौँ भोलि गरौँला नि त है भोलि नआउने दिन मलाई खबर गर म गर्दिहाल्छु है त ल यदि अर्को क्लास भएन भने त्यो दिन चाहिँ म एक्स्ट्रा टाइम लिएर पनि गर्दिन्छु हुन्छ अब धेरै गफ भयो के हाम्रो पढौँ त विशाल भाइ के थियो भन त विशाल भन तिमी अनम्युट गर न शिक्षा भन हिजो चाहिँ त्यो एउटा क्वेशन दिनु भएको थियो नि त्यसमा कोएफिसिएन्ट नेगेटिभ आयो त्यो नेगेटिभ नै राखेर गर्ने कि त्यसलाई पोजिटिभ गरेर गर्ने ए हैन नेगेटिभ केही हुँदैन नेगेटिभ आएर फरक त पर्दैन त्यो भनेको नेगेटिभ पनि हुन्छ सेमिकन्डक्टरहरुको तर जनरली मैले टेन्टेटिभली रफली राख्दिदाखेरि त्यो पोइन्ट पाएको जस मैले एउटा आइडिया दिन खोजेको के बाबु है त्यो त ल शिक्षा के थियो तिम्रो सर एउटा ड्रिफ्ट भेलोसिटीको क्वेशन थियो के भन त्यो ड्रिफ्ट भेलोसिटी एरियामा डिपेन्ड गर्छ नि है सर लाइक सानो क्रस सेक्सनमा ठुलो बाटोतिर जाँदा कन्टिन्युटी कुरा आउँछ नानु तर के रे रेडियसमा पनि डिपेन्ड गर्छ होला यसको मतलब हैन गर्छ रेडियस त क्रस सेक्सन एरियाकै कुरा त आयो नि है अनि त्यसो भए सर एउटा क्वेशन दिएको छ के मोड्युलमा 76 नम्बरमा पेज नम्बर 79 मा त्यसमा फेरि रिमेन सेम लेखाएको छ किन सर कुनमा मोड्युलको म अहिले हेर्दिउँला है त के भनेको छ त्यहाँ अरु कुनै के छ कि है कुन भन्यो क्वेशन नम्बर 76 ल अहिले म त्यहाँ बुक अगाडि छैन म अहिले पछि हेर्छु ल क्लास सेकेन्ड बित्तिकै 76 भन्यो हैन म सम्झिराख्छु ल हुन्छ सुरु गरौँ न त अब है ल अब म सुरु गर्छु सुन अब भाइ बहिनी कन्टिन्यू गरौँ त्यसलाई इलेक्ट्रिक करेन्टको हामीहरु केही थ्योरी कुराहरु त मैले डिल गराइसके अघिल्लो क्लासमा थ्योरी क्लासमा अब जस्तै हामीले के यसमा न्युमेरिकली पनि हामी केही डिल गरौँ त अब्जेक्टिभ क्वेशनहरु जस्तै मैले यहाँनिर के भन्न खोजे भन्दा यसलाई डिल गर्न तिमीलाई त्यो फिगर टाइपको त्यस्तो त रेजिस्टेन्स त लफडा त डेल्टा सिग्मा रुल लगाउने टाइपका पनि कहीं दिया हुन्छन् त्यो चाहिँ गर्नु पर्दैन है भाइ बहिनीहरु तिमीलाई यसमा टक्क आफूले प्लस 2 बेसिसमा कुनै कन्सेप्ट आउने टाइपको त्यो गर अब त्यो यहाँ पछि तिमीलाई पछि यसमा त्यो टाइपमा जानु चाहिँ कन्फर्म पर्दैन है ल अब हामी सुरु गरौँ यसमा जस्तै यस्तो भइदियो एउटा कुनै यो पनि बुझ न वायर छ कुनै वायर अ युनिफर्म वायर अफ रेजिस्टेन्स आर युनिफर्म वायर अफ रेजिस्टेन्स आर रेजिस्टेन्स भएको कुनै युनिफर्म वायर छ भाइ पनि अ युनिफर्म वायर अफ रेजिस्टेन्स आर इज बेन्ड इन द फर्म अफ इज बेन्ड in the form of circle यसलाई हामी सर्कल को फर्म मा बेन्ड गर्यौं है a uniform wire of resistance R is bent in the form of circle अब हामीलाई हामी निकाल्नु पर्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स जस्तै यो कुनै सर्कल मा हामी बेन्ड गरेको छौं यसलाई R रेजिस्टेन्स भएको वायरलाई is bent in the form of circle
यसको कुनै दुईटा अपोजिट इन डायमेट्रिकली अपोजिट इनको रेजिस्टेन्स कति होला भनेर निकाल्दिनु इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस द डायमेट्रिकल इन ल्याङ्ग्वेज लेखौं त ल ट्राई गर त इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस द डायमेट्रिकल इन है अक्रॉस द डायमेट्रिकल इन है डायमेट्रिकल इन्डमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति होला हामी यसलाई डिल गर्नु छ है इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस द डायमेट्रिकल इनको अक्रॉसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स पहिला अब यसमा यसरी डिल गरौँ है डायमेट्रिकल इनमा r/4 ठीक छ सबले आन्सर दिइसक्यो ल यस्तो भइदियो यही बुझ है यसमा अब यो r रेजिस्टेन्स थियो भने यसको कति हुन आउँछ भाइ पनि यसको r/2 हुन्छ यो पनि r/2 हुन्छ किन हाफ हाफ छ नि त ठ्याक्कै r/2 र r/2 इन प्यारलल फर्ममा जान्छ अब प्यारललको इक्विभ्यालेन्ट किन हेर न यसरी करेन्ट जाँदैछ भने यहाँ त करेन्ट डिभाइड हुन्छ r/2 इन प्यारलल हुने भयो अनि प्यारललमा r इक्विभ्यालेन्ट इक्वल्स टु प्रोडक्ट अपन सम हुन्छ भाइ पनि r/2 इन्टु r/2 प्रोडक्ट अपन सम है भाइ पनि r/2 प्लस r/2 हुन्छ भनेपछि अब यसलाई डिल गर्न सकिहाल्छौ यसबाट के आउँछ त r/4 आउँछ हो r/4 सकिन्छ हैन यसलाई अनि यसलाई अब यसैमा हामीले के गरौँ भन्दा यसमा यो त मैले डायमेट्रिकल इन्डमा भने यसकै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न लगाउँछ तिमीहरुलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स अब निकाल्नु पर्ने इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन द टु इन्ड्स between two ends equivalent resistance between two ends of a cord cord को दुईटा end मा equivalent resistance निकाल्नु पर्यो which makes an angle कति angle केही दिन सक्छ which makes an angle 30 degree अब यसमा एट द सेन्टर यसको केसमा डिल गरेर त के आउला which makes an angle 30 degree at the सेन्टरमा 30 डिग्री एंगल बेन्ड गर्ने गरी कुनै कर्डमा तिम्रो कर्डको एक्रॉसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने भयो भाइ बहिनीहरु r/12 आउला r/12 आउला र मिस्टेक गर्यौ कने या यसमा नरेश कसरी सिरिज हो भनेर बुझ्ने भनेको तिमीले यस्तो भयो यसलाई सिरिज प्यारलल त यसरी बुझ न बाबु जस्तै तिमीले दुईटा डायमेट्रिकल इन्डमा निकाल्ने भनेको छ अब त्यसको मतलब त यसलाई तिमीले ब्याट्रीको पोजिटिभ टर्मिनल थ्रु गयो यसलाई नेगेटिभ टर्मिनलमा गयो अब हेर न अनि यहाँ जुन छ नि यो पोइन्टको पोटेन्शियल र यो पोइन्टको पोटेन्शियल त सेम छ नि त मतलब कमन पोटेन्शियल छ यसको अब यहाँ नि र यति र यो भनेको सेम अथवा यसरी बुझ न तिम्रो करेन्ट यसरी आउँदै थियो आउँदै गरेको करेन्ट त यहाँबाट डिभाइड भयो नि त के यता गयो केही करेन्ट यता गयो भनेपछि अनि सिधै बुझ न करेन्ट डिभाइड भयो भने त्यो प्यारलल हो भनेर नरेश कुरा बुझौ कर्ड भनेको त यस्तो भयो केही पार्ट बुझ न कर्ड भनेको r/6 पनि आउँदैन ए गल्ती गर्यौ यस्तो गर न भाइ कति आउँछ भनेर ल हेर त दुईटा कर्ड which makes an angle 30 degree at the center ला हेर है त यही केसलाई कसरी डिल गरौँ भन्दा भाइ बहिनीहरु यो कुनै अब यसमा यो सेन्टर छ सेन्टरमा कति एंगल बनाउने केसमा हामी डिल गर्नु छ सेन्टरमा 30 डिग्री एंगल बनाउने गरी डिल गर्नु छ सेन्टरमा यो पोइन्ट ए छ भाइ बहिनीहरु अर्को बी पोइन्ट भन अब सेन्टरमा 30 डिग्री एंगल बनाउने कर्डको एक्रॉसमा तिमीहरुले अब हेर है कति इजी छ त यस्तो गर्दै हो अब यहाँ नि हेर न यसको मतलब ए हो के भाइ बहिनी यहाँ नि एउटा ब्याट्री कनेक्सन गरियो लाई अब यसबाट पनि ब्याट्री कनेक्सन गरियो भनेको के अघि डायमेट्रिकली अपोजिटमा गर्यौ भने जस्तो यसमा पनि अब यहाँबाट करेन्ट पास गर्यौ अब पहिला तिमीले के गर भन्दा हेर है धेरैले मिस्टेक गरेका छौ यो करेन्ट जाँदैछ अब तिमीले यो पार्टको रेजिस्टेन्स निकाल अनि यो पार्टको रेजिस्टेन्स निकालेर दुईटालाई के गर्देऊ त प्यारलल कम्बिनेसनको इक्विभ्यालेन्ट गर्देऊ अब चाहिँ मिलायौ कि कसैले हो बल्ल सुमितले राइट एन्सर दिएको छ है सुमित ठीक छ हेर न गाह्रो छैन नि यस्तो गर्देऊ न र पहिला यो पार्टको तिमीले के बुझ भन्दा
पुरै आर यो वायरको रेजिस्टेन्स कति छ पुरै वायरको मतलब 360 डिग्री एंगल सबटेन गर्ने केसमा रेजिस्टेन्स कति छ आर छ नि त 360 डिग्री एंगल सबटेन गर्ने केसमा रेजिस्टेन्स आर छ अब तिमीलाई युनिटमा आर बाइ 360 अब कति चाहियो त यो पार्टको रेजिस्टेन्स निकालौ न भाइ बहन सुन है मैले यो पार्टको रेजिस्टेन्स निकाल्न खोज्दै छु यो पार्टको रेजिस्टेन्स कति त्यसले कति एंगल सबटेन गरेको छ 30 डिग्री अनि 30 डिग्री एंगल सबटेन गर्ने पार्टको रेजिस्टेन्स आर बाइ 360 इन्टु 30 गर्दै गएर है गाह्रो छैन नि त अब कति आर बाइ 12 भयो भने भाइ पनि आर बाइ 12 अब हेर यो पार्टको रेजिस्टेन्स त कति भयो आर बाइ 12 भयो भने अरु बाँकी पोर्सनको कति जस्तै यो सानो पार्ट छ नि यस्तो गरौ न ए यसलाई मैले एक्स बी पार्ट भने यसलाई वाई बी पार्ट भने बुझ न अनि ए एक्स बी पार्ट ए एक्स बी आर ए एक्स बी त तिमीलाई थाहा भइसक्यो कति आर बाइ 12 भयो भाइ पिनहरु अनि रेजिस्टेन्स अफ ए वाई बी के गर्छु हेर त ए वाई बी को रेजिस्टेन्स ए वाई बी को त आर मा पुरै आर मा आर बाइ 12 घटाइदेऊ न भाइ पिनहरु यो गरे भएन यसो गर्दा 11 आर बाइ 12 अझ अब यहाँनिर हेर 11 यो पार्टको रेजिस्टेन्स कति भयो यतातिरको पार्टको रेजिस्टेन्स 11 बाइ 12 टाइम्स आर भयो 11 आर बाइ 12 पनि भयो यतिमा पक्कै गाह्रो छैन तिमा अब हामीलाई त यहाँनिर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु छ है इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु छ भने अब यो दुईटा त प्यारलेलमा छन् अब त्यसपछि प्रोडक्ट पनि सम गर आर नेट र आर इक्विभ्यालेन्ट के गर्छौ आर इक्विभ्यालेन्ट इक्वल्स टु डाइरेक्ट गर्छ है त प्रोडक्ट पनि सम आर बाइ 12 इन्टु 11 आर बाइ 12 अपन क्या होला हेर त सम आर बाइ 12 प्लस 11 आर बाइ 12 कति लाग्यो भाइ पनि यसको क्याल्कुलेसन गर त तिमीहरुले नि गर्न छोड्दिए सुमितले ठिकै गरे हो सुमितले ल्याएको भ्यालु 11 बाइ 144 गरेको छौ 11 बाइ 144 ला तिमीहरुले ल्याएको ठिकै होला ठिकै गरे होला हैन 11 बाइ 144 आर ल ठीक छ यति डिल गर्न सकिहाल्छौ 11 बाइ 144 आर 11 बाइ 144 आर सकिन्छ हैन यसरी डिल गर है एउटा पार्ट अर्को पार्ट भन्दै पनि अब नचुक्यो के यसरी डिल गर्न सकिन्छ हैन अर्को टाइपको पनि क्वेशन गर्दै जाऊ न यस्तो भनिदिन्छ आइडिया दिन्छ यसरी गर है क्वेशन यस्तो रह्यो भाइ पिनेहरु यो आर रेजिस्टेन्स भएको कुनै वायर छ कृष्णले के हैन ए कृष्ण भाइ भन सर यो मैले सबै त बुझे हैन सर अनि यो युनिफर्म वायरलाई यो बेन्ट गर्यो अनि आर रेजिस्टेन्स यो अझै मैले बुझिन सर यो कस्तो रे यो युनिफर्म वायरलाई चाहिँ यो सर्कल बनाए कसरी त्यो चाहिँ मैले बुझिन सर सर्कल बनाएको बुझेन हौ बुझेन अब सर्कल बनाउँदा त एउटा इन्ड अनि अर्को इन्ड मिलिहाल्छ नि सर त्यही त ट्विस्ट गर्दिन पनि लगेर कान्छ ड्याङ सर्कल एउटा वायरलाई लगेर यसरी पार्दैपछि यही त सर्कल भएन भयो सर अनि के बना त तिमीले ए यसै हुन्छ मूर्ख यही हो नि त अनि ए ह सर बुझे सर अनि अरु भन अरु के बुझेन अरु पाइन अरु त सबै बुझे सर ल युवराज भन सर यो 1 को बुझाइदिन म त्यो नेटै स्लो भइरहेको थियो के 1 को यही हो के यो आर रेजिस्टेन्स भएको युनिफर्म वायरलाई तिमीले यसरी सर्कलमा बेन्ड गर्यौ है सर्कलमा बेन्ड गरेपछि अनि डायमेट्रिकली अपोजिट इन्डको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यो भनेर फर्स्टमा बुझाए आर थियो भने अब यो युनिफर्ममा यो हाफ भयो आर बाइ 2 भयो अनि यो पनि आर बाइ 2 भयो कि भएन यस सर हो अनि त्यसको इक्विभ्यालेन्ट त प्यारलेल भयो यही गरे त हो नि बुझ्यौ प्यारलरको केसमा हो यो सर त्यो कोडको वाला बुझे सर बुझे कोड बुझेन हौ हैन कोड वालामा के हजुरले फिगर बनाउँदाखेरि त्यो ए बाट गएर बी मा गयो त्यो कसरी बुझ्ने हो करेन्ट कको बुझिनौ कि मैले के भन्न खोजेको अलि क्लियर भयो हो त्यो करेन्ट कसरी त्यहीबाट फ्लो भयो भनेको ए नानु यो त तिम्रो डायमेट्रिकली इनमा कति होला भनेपछि तिमीले यसरी सोच न यहाँनिर र यहाँनिर टक्क यहाँ तिमीले वायर कनेक्सन गर एउटा कुनै ब्याट्री कनेक्सन गर भन्ने बुझ न यो बुझेन हो
त्यो आफैले फिक्स गरिदिएको ब्याट्री यताबाट अनि गयो भनेको छ त क्वेसनले इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन टु इन्ड्स अफ अ कर्ड व्हिच मेक्स अब दुईटा इन्ड कति 30 डिग्री एंगल बनाएको छ कि छैन सो यहाँ कर्डसँग अब यो पार्टको इक्विभ्यालेन्ट भनेपछि तिमीले यसरी बुझ्नु पर्यो कि यहाँनिर त अब तिमीलाई अब यसरी ब्याट्री कनेक्सन गरिएको छ मतलब यहाँबाट पोटेन्शियल एप्लाई गरिएको छ करेन्ट पास गरिएको छ यसरी जाने करेन्ट केही यता जाला केही यता गयो कि गएन गयो सर अनि यो प्यारलल भयो कि सिरिज भयो प्यारलल भयो यसरी गर्ने त हो नि बुझ्यौ अब ल सकिन्छ कुनलाई फेरि भन्दिउ भन कुनलाई भन्दिनी भन्यौ भन्डेज गर यो त किन बुझ्नौ त नि इजी छ त ल ए पौडेल भाइ भन सर 330 भन्यो भने नि त्यही यही हो कस्तो भन्यो भने त्यो 30 को ठाउँमा चाहिँ 330 भन्नु भने उही त अब 330 भन्यो यताबाट यो हुनु पर्यो अनि बाँकी उही त कुरा आएन ल अब सुन यो यस्तो भयो यो आर रेजिस्टेन्स भएको यो वायर छ भाइ बहिनीहरु यसको रेजिस्टेन्स आर छ है अनि यसलाई इट इज कट इन्टु 10 इक्वल पार्ट्स इट इज कट इन्टु 10 equal parts it is cut into 10 equal parts 10 वटा equal part मा कट गरियो then connected in parallel मा कनेक्सन गर्यो भने अनि फाइन्ड इक्विभ्यालेन्ट रेजिस्टेन्स ल भन त क्या होला भाइ बहिनी आर इक्विभ्यालेन्ट 10 वटा इक्वल पार्ट मा कट गरेर फेरि प्यारलल मा कनेक्सन गर्यो के ल कति गुड आइसक्यो नि 10 वटा इक्वल पार्ट मा कट गर्यो हेर है 10 वटा इक्वल पार्ट मा कट गरेपछि त एउटा दुईटा तीनटा चारवटा पाँच यसरी 10 वटा बनायो इच पार्ट कति हुन भयो इच पार्ट को रेजिस्टेन्स r/10 भयो हैन इच पार्ट r/10 भयो भने अनि r/10 सुन है r/10 इच को भयो भने अब यस्ता कतिवटा छन् त जस्तै n आइडेन्टिकल भन्यो भने n आइडेन्टिकल भकाको केसमा r इक्विभ्यालेन्ट हामी के गर्छौं प्यारललमा r/n गर्छौं यहाँ r भनेको कति भयो r इक्विभ्यालेन्ट r भनेको भाइ पनि यहाँ r/10 भयो r/10 अनि अपन कतिवटा त r/10 त इच भयो नि एउटा r/10 भयो एउटा r/10 भयो यस्ता r/10 भका कतिवटा 10 वटा अपन 10 यसो गर्दा r/100 भयो नि भाइ पनि r/100 कुरा बुझ्यो यो लेखेको यसो गर्ने नत्र 1/r10 1/r 1/r गर्दै जाँदा पनि हुन्छ है सकिन्छ हैन पक्कै यसमा पनि डिल गर्न सकिहाल्छौ अब यो पनि गर्न सक्छौ यस्तै टाइपका केसहरुमा अब नचुके नि जस्तै एउटा यस्तो भन्छ यो r इज अर्को पनि क्वेशनको प्याटर्न भाइ यो r रेजिस्टेन्स r भएको कुनै युनिफर्म वायर छ भाइ पनि हो है बिहानी भन सर यो कट वाला फेरि भन्दिनु नि माथिको ए यो कट गरेको है यस्तो थियो नानु यो r रेजिस्टेन्स को थियो हैन अनि यसलाई कतिवटा पार्टमा कट गर्यौ 10 वटामा कट गर्ने एउटा पार्ट मात्रै निकाल त एउटा पार्टको मात्र रेजिस्टेन्स कति भयो r/10 भयो कुरो बुझौ हजुर अनि यस्ता r/10 भएका सबै पार्टलाई हामी केमा कनेक्सन गर्यौ त फेरि प्यारललमा अनि तिमीलाई अब 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/r/10 प्लस 1/r/10 गरे यसो 10 गर्ने भन्दा त यसरी यो जानु भन्दा त यसो सोच न सबै r भएका n हरु प्यारललमा छ भने r इक्विभ्यालेन्ट के हुन्छ r/n हुन्छ सर अब यहाँ इच r भनेको त r/10 भयो नि अहिले हैन र अनि कतिवटा त त्यस्ता 10 वटा 10 वटा अनि आएन त r/100 आयो सर ल सक्छौ यस्तै केस त हो नि अरु कसैले सोध्दै थियो सरिका तिम्रो पहिलेको हो कि फेरि हो ए सर त्यो कहिलेकाहीँ क्वेशनमा 10 अनइक्वल पार्ट्स भनेर सोध्न सक्दैन त्यस्तो त हुन्न नानु त्यो 10 अनइक्वल पार्ट भन्यो भने एउटाको यति यति बनाइयो भन्नु पर्यो त्यस्तो भयो भने त तिमीले r/10 ठ्याक्कै युनिफर्मली लान पाइनौ नि त
कुरो बुझौ बुझेँ सर। ल जस्ट यसरी डिल गर्न सक्छौ है यस्तै टाइपको क्वेसन सुन त मैले के भन्न खोजेको थिएँ तिमीले क्वेसन सोध्दा मैले बिर्सेँ के क्वेसन गर्न खोजेको थिएँ कुनै आर रेजिस्टेन्स भएको कुनै एउटा वायर छ भाइ बहिनीहरू इट इज अब यसरी दिन्छ क्या इट इज bent from the midpoint from midpoint and then twisted together अब midpoint बाट bend गरेर twist गर्यो है अनि r equivalent equals to what equivalent r निकाल्नु छ ल भन त bend from the midpoint बाट bend गरेर दुईटा इनलाई सँगै ट्विस्ट गर्देऊ ट्विस्टेड टुगेदर देन आर इक्विभ्यालेन्ट कति होला ल नि त गर यो पनि मान्छे त अब धेरै सो तिमीहरु आफै ट्राई गर के कति होला माको चाहिँ म गराउँदै जान्छु आज अलिअलि यी सिरिज प्यारलल का धेरै जसो आज म क्वेशन नै प्र्याक्टिस गराउँछु है अनि त्यसपछि हामी अरु कम्बिनेसन फेरि पनि डिस्कस गरौँला आर नै भयो र होइन आर त कहाँ भयो बाबु आर नै भएन यस्तो भने हो मिड पोइन्ट बाट बेन्ड गर्यौ यसरी मिड पोइन्ट बाट बेन्ड गर्यो भने एउटा अनि यसलाई 180 डिग्री इज बेन्ड फ्रम मिड पोइन्ट बाइ 180 डिग्री है ओ सरी यहाँ गल्ती मिड पोइन्ट बाइ 180 डिग्री एन्ड देन ट्विस्टेड टुगेदर मिड पोइन्ट बाट 180 डिग्रीले बेन्ड गरेर अब यतालाई ट्विस्ट गर्दियौ दुईटा इनलाई टक्क यस्तो ट्विस्ट गर्दियौ भने भाइ पिनीहरु अब त हेर त मिड पोइन्ट छ r/2 यो पनि r/2 भका त त प्यारलल भए भनेपछि इक्विभ्यालेन्ट त कति आउला हेर त r/4 नआउला र भाइ पिनीहरु उही यस्तो गर्देऊ के यसको त सिधै प्रोडक्ट सम्बन्ध r/2 बराबर भका कति त ल r इक्वल भका छ भने त r/n इच r भनेको r/2 कतिवटा दुईटा भए भनेपछि यसरी r/4 ड्याङ डिल गर्देऊ के है सो दैट्स यो क्वेशन है सक्छौ यसलाई कुरा बुझ्यौ मैले गरेको भाइ पिनीहरु r/4 नै हुनु पर्यो नि है सोध है के त्यहाँ क्लियर भएन भने मलाई सोध I/A बाट हुन्छ जसरी गरेर रोयल बाइ ए बाट गर्यौ हुन्छ त्यो गर्दा पनि किन त्यो लेन्थी स्टेपमा जान्छौ त नि रोयल बाइ ए तिमीले इक्विभ्यालेन्ट यल नाथ यसो गर्यौ पक्कै तिमीले भनेको रोयल बाइ ए गरेर गर्दाखेरि यल लाई चाहिँ तिमीले हाफ गर्यौ अनि ए लाई 2 टाइम्स क्रस सेक्सन त्यो गर्दा पनि हुन्छ त्यो पो किन गर्नु यही गर न है सकिन्छ भाइ पनि यसलाई पनि जस्तै अब यहाँ पनि अर्को एउटा क्वेशन गराउँछु है त मैले क्वेशन लेखौं two registers अब यसमा है are connected in series सुनै two registers are connected in parallel मा कनेक्सन गरिएको छ र connect in parallel so it gives equivalent resistance it gives equivalent resistance 6/4 ohm equivalent resistance 6/4 ohm stop when anyone कुनै एउटालाई anyone is broken कुनै एउटालाई ब्रोक गर्यौ anyone is broken then equivalent resistance is 2 ohm find the resistance of broken broken resistor तो ब्रोक गरेको रेजिस्टरको रेजिस्टेन्स कति होला भाइ पनि ट्राई गर्छौ लगाएर त यसको पनि सोच त इक्विभ्यालेन्ट रेजिस्टेन्स 6/5 ल ठीक है 6/5 नै लेखे नि मैले 6/5 बाटै गर न यस्तो छ two resistors are connected in parallel so it gives equivalent resistance 6/4 ohm when any one is broken then equivalent resistance is 2 ohm find the resistance of broken resistor
त्यो ब्रेक गरेर फालिएको रेजिस्टेन्स निकाल्नु पर्ने छ 5 - 2 हो र गुड गुड आइसक्यो नि तिमीलाई सब आउने भइसक्यो किन भन्दा यस्तो भइदियो यस्तो गर्दै नि यहाँबाट तिमीले अब दुईटा के प्यारलेलमा राख्यौ यस्तो भयो एउटा R1 थियो भाइ पनि अर्को R2 थियो R1 र R2 थियो है एउटा R1 यो R2 मान न इनर प्यारलेलमा आउँदा इक्विभ्यालेन्ट कति आयो R इक्विभ्यालेन्ट को प्यारलेलमा आउँदा त R1 * R2 भाइ R1 + R2 हुन्छ नि भाइ पनि प्यारलेल इक्विभ्यालेन्ट कति दिएको छ 6/5 6/5 त्यसपछि 5 R1 R2 = के आउने भयो त 5 R1 R2 = जस यसमा 6 R1 + R2 6 R1 + R2 अब यस्तो छ कुनै एउटालाई फाल्दिने बित्तिकै रेजिस्टेन्स कति बन्यो रे एनीवान कुनै एउटालाई ब्रेक गर्यौ ल मान तिमीले R1 फाल्दियौ R1 यहाँबाट हटाइदियौ है भाइ पिनहरु यसमा मेटाउनु R1 फाल्दियौ है मैले यहाँनिर यो R1 फाल्दिसकेपछि अब त एउटा मात्रै बाँकी रह्यो बाँकीको नै कति रहेछ त अर्को त 2 ओम रहेछ हेर 2 ओम रहेछ भनेपछि त अब यो कति हो थाहा पाउनु पर्यो हामीले R1 थाहा पाउनको लागि R1 अब R2 2 त थाहा भयो R2 2 थाहा भयो भने त 5 R1 * 2 = 6 R1 कति त R1 चाहिएको छ हामीलाई 6 + 2 यसो गर्दै यहाँबाट R1 क्याल्कुलेट गरेर त गर्न सकिहाल्छु हैन यो 3 भइदियो अब यहीबाट डिल गर है R1 कति आउला गर्यौ R1 ओके R1 आयो हैन सकिन्छ कुरा बुझ्यौ नि यहाँनिर 3 ओम ठीक छ ल 3 ओम कहाँ यस्ता क्वेशनहरु घोक्न नै बेस्ट भन्छ कहाँ घोक्नियो यस्तो हट कृष्ण मूर्ख रहेछ घोक्न नै बेस्ट सर कहाँ घोक्ने यसरी घोक्ने भन्छ त घोक्ने नै होइन नि है ल सोनालीले मलाई केही सोध्न खोज्दै छु सोनाली भन नानु तिम्रो आज हजुरले कति पढाउनु क्लास नै भएको छैन तिम्रो सुनेन जोइन नै भइरा थिएन के भयो नानु के भयो भन त हेलो हजुर भन तिम्रो नेट ध्वस्त छ नानु ल हिजो मेरो राति पनि मलाई यस्तै दुःख दियो ल अब सुन है त एक किन सन्देह हो त्यो 2 कसरी भयो भनेको दीक्षा ए दीक्षा 2 कसरी भयो त्यस्तो भयो नानु एउटा फाल्दिएपछि ल प्यारलेलमा आउँदा इक्विभ्यालेन्ट यिनीहरुको 6/5 थियो तिम्रो एउटा फाल्दिएपछि कति भयो त देन इक्विभ्यालेन्ट 2 हुनुको मतलब त एउटा फाल्दिएपछि त बाँकी नै एउटा छ नि अब बाँकी नै एउटा छ मतलब अर्को फाल्दिएपछि यो बाँकी नै त इक्विभ्यालेन्ट बाइ 2 ओम यसरी भएको नानु है कुरा बुझ्यौ एउटा फाल्दिने भनेपछि एउटा फाल्दिएपछि त बाँकी नै कति रे बाँकी नै त 2 भयो नि सकिन नाइसलाई सक्छौ नि है पक्कै सक्छौ है अब नचुक्यौ है यसलाई ल अब यसमा पनि डिल गर्न सक्छौ अर्को एउटा गरौँ त चाहिँ है त एक दुईटा क्वेशनै प्र्याक्टिस गर आज अब यहाँनिर क्वेशन two registers when connected in series and parallel alternately दुईटा रेजिस्टरलाई series र parallel मा alternately connection गर्दा give equivalent resistance give equivalent resistance 9 ohm and 2 ohm series मा connection गर्दा 9 ohm parallel मा connection गर्दा 2 ohm आउँछ भनेर चाहिँ respectively अब तिमीले find the value of resistance find the value of resistances ती दुईटा रेजिस्टरहरुको भ्यालु निकाल्नु find the value of resistors कति होला त अब यसको केसमा
एउटा 4 ओम अर्को 5 ओम 4 ओम and 5 ओम B मा 3 ओम and 2 ओम C मा 2 ओम and 6 ओम अर्को भाइ पिनेहरुलाई राख्दै हुन् C मा अब अप्सन D मा 3 ओम and 9 ओम ल D मा 3 ओम and 9 ओम भाइ पिनेहरु ट्राई गर्छौ कि मै गरौँ R12 राख्दा नि हुन्थ्यो है सर हुन्थ्यो जुन राख्दा नि कुनै एउटा फालेपछि यस्तो हो अब यहाँबाट फाल दिएको बाँकी रह्यो के 2 ओम and 6 ओम हो त 2 ओम and 6 ओम आयो हो र 6 ओम आउला अब हेर है त के आउला त 2 ओम यसमा यहाँबाट क्वेशन अब यहाँले लेखौँ है त यस्तो भइदियो जब यिनीहरु के बनाछ हेर त एउटा R1 अर्को R2 छ सिरिजमा आउँदा के हुने भयो R1 plus R2 कति भयो भाइ पिनेहरु R1 plus R2 9 भयो अनि यिनै प्यारलेलमा आउँदा के हुन्छ यो त सिरिजमा हो है सिरिजमा आउँदा बुझ यिनीहरु अनि यिनै दुईटा रेजिस्टरहरु प्यारलेलमा छन् भने R1 into R2 upon R1 plus R2 R1 plus R2 त प्यारलेलमा 2 हुन्छ किन यिनीहरु प्यारलेलमा हुँदा भनेको छ नि अब यति गरेपछि तिमीले यहाँ के गर्न पायौ भन्दा R1 plus R2 हेर न R1 plus R2 त 9 लेख्न पायो त्यसो हुनाले R1 into R2 लाई यो 9 लेख्दिए भाइ बहिनी मैले यो 9 राखेर यता लग्दिएपछि 9 into 2 18 लेख्न पाइन्छ हेर त 18 R1 into R2 18 R1 plus R2 9 छ R1 into R2 18 छ भने यस्तो गरौँ अब आइदर R1 or R2 लाई रिप्लेस गरौँ न R2 इक्वल्स टु के लेखौँ 18 by R1 लेखौँ हो त्यसपछि अब यहाँबाट सब्स्टिट्युट गर्दै त R1 plus R2 कति R1 plus R2 भनेको 18 by R1 है 18 by R1 इक्वल्स टु कति R1 9 R1 यो लेख्न पाइयो हेर त 9 लेख्न पाइयो नि त यो अब यहाँबाट के गर भन्दा R1 स्क्वायर प्लस 18 इक्वल्स टु 9 यसमा 18 इक्वल्स टु के आउने भयो त 9 R1 अब यसबाट R1 स्क्वायर माइनस 9 R1 प्लस 18 इक्वल्स टु के आउला 0 अब यसको फ्याक्टराइज गर नभए क्वाड्रेटिक तिर जानु पर्यो 3 and 6 अप्सन नै छैन हो र मैले र्यान्डमली दिए यहाँनिर 3 6 आउँदो रहेछ नभए यसलाई यस्तो बनाऊ त यसलाई 3 यसलाई 6 बनाउन सकिहाल्यो नि ल यस्तो गर्दिँदा ल हेर है यहाँनिर R1 स्क्वायर माइनस 9 R1 प्लस 18 इक्वल्स टु 0 अब क्याल्कुलेसन गर न R1 स्क्वायर माइनस यो कति बाइ 6 R1 माइनस 3 R1 प्लस 18 इक्वल्स टु 0 गर्देऊ यसो गरिसकेपछि अब यहाँ R1 अनि R1 माइनस 6 भयो माइनस 3 R1 माइनस 6 भयो इक्वल्स टु 0 अब आइदर क्या हेर त यसमा R1 कति भयो यहाँ दुईटाबाट देखिसक्यो अब त सल्भ गर्न सकिहाल्यो R1 कति छ R1 इक्वल्स टु 3 अब R1 3 अनि R2 कति भयो R1 3 अब यसमा R1 एउटा अनि R1 3 R2 कति आउने अब R1 3 आइसकेपछि अब त डिल गर्न सकिहाल्छौ कति आउने भयो त हेर त सकिन्छ हैन एउटा 3 हो भने अर्को कति हुनु पर्यो R1 6 आयो भने R2 जुन अब एउटा 3 हो भने अर्को अर्कै हुनु पर्यो के त्यहीबाट डिल गरे किन जो यहीबाट हेर न एउटा 3 छ ल R1 R2 जोडेर आउने भ्यालु कति छ R1 R2 जोडेर आउने भ्यालु यो छ भने त यहीबाट डिल गर्न सक्यौ नि त अब यसमा R1 R2 3 and 6 एउटा 3 अर्को 6 हुनु पर्यो एउटा 3 छ भने अर्को दुईटा जोडे 9 भनेपछि 3 and 6 ओम हुनु पर्यो कुरा बुझौ 3 6 ओम सकिन्छ यसमा सक्छौ हैन R1 6 आयो R2 3 आयो ठीक छ त्यही गर्देऊ ल अब यहीबाट डिल गर्दिने ढंग सजिलो छ यहीबाट जाऊ
अब यसबाट त डिल अब पहिला अप्सन हेरेर गर्दै पनि हुन्छ ड्याङ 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 त्यही टर्ममा जाँदा पनि हुन्छ है अब यसमा पनि गर्न सकिन्छ तिमीलाई अब इन्फाइनाइट टाइपको केस धेरै फिगर भएको टाइपको त मैले नगराउँ कि भन्ने सोचेको छु त्यस्तो त फिगर यस्तो टाइपको नदिने नै हुन्छ त्यस्तो दिँदैन अब यसमा पनि डिल गर्न सक्छौ भने अब यसबाट हामीले के गरौँ इन्टरनल रेजिस्टेन्स टाइपको ब्याट्रीको केस त मैले गराएको छैन लगभग अब सक्छु हैन क्वेशन कुनको क्वाड नै भयो अब थ्योरीतिर जाउँ क्या हैन क्वाड जस्तै पनि भयो अब केही थ्योरी पढौँ कि लगभग अब क्वेशन अरु पनि आफै पनि प्र्याक्टिस गर अनि प्र्याक्टिस गर्दा आएन भने फेरि गरौँला केही छैन अब कुनै थ्योरीतिर जाउँ हिजो किन मैले लगातार थ्योरी गराएको थिएँ त्यही भएर यो रिलेटेड क्वेशनहरु आज मैले डिल गर्न सिकाएको है ल अब यहाँबाट त के गर्ने भन्दा यसलाई त पछि यस्तो हेर अप्सन हेरेर एन्सर मिलाइदिने हो क्या अहिले त मैले त्यहाँ लजिकली सिकाएँ अब यसलाई पछि गर्दा त ल मान 3 र 6 छ नि यस्तो गर्ने अप्सन हेरेर एन्सर दिने R1 + R2 9 आउनु पर्यो है अनि R1 * R2 / R1 + R2 = 2 छ मतलब अब यस्तो R1 * R2 18 आउने हुनु पर्यो R1 + R2 9 आउनु पर्यो अब त्यही हेरेर एन्सर मिलाइदिनु कहिले त मैले त्यसरी लगे हेर है R1 + R2 9 अनि R1 * R2 18 आउने हुनु पर्यो अब कुनबाट मिल्छ ल हेर है त अब अप्सन हेरेर एन्सर देऊ है यति लेन्दी स्टेपबाट त पछि नगर के गर भन्दा R1 + R2 9 R1 + R2 9 हो यो त हुन सक्यो तर R1 * R2 18 आउँछ त मिलेन यो हुन सक्दैन देख्यौ यहाँनिर अनि R1 + R2 योग त हुँदै भएन सेकेन्ड पनि भएन अप्सन हेरेर एन्सर दिने अब सी मा जाऊ है R1 + R2 9 मिल्यो अनि R1 * R2 18 हो यो मिल्यो यो हुन सक्यो थर्ड हेर अब यसमा थर्ड डी मा R1 + R2 यो पनि मिलेन भनेपछि यसरी गर है पछि एक्जाममा यसको सर्ट अहिले स्टेप पो मैले यहाँ सिकाएँ है कुरा बुझौ कसरी गर्ने भन्ने कुरा थाहा पायौ यसको सिम्पल ट्रिक भनेको त्यही भएर यो लङ हुन्छ यो लङमा नजाने लङ त मैले यसरी गर भन्ने कुरामा ल यसरी डिल गर्न सिकाएँ अब कसरी गर्ने भन्न सक्यो बुझौ पहिला तिमीले यहाँनिर R1 + R2 र R1 * R2 म्याच हुने गरी डिल गर के भन के थियो तिम्रो सर कतिवटा क्वेशन गराउनु भयो हाम्रो त अघिदेखि जोइन नै भइरा थिएन अनि त्यही भएर खै यहीबाट कति गराए हेर नानु अहिले रेकर्डिङ हेरे भइहाल्यो नि नानु है धेरै त पढाउनु भएको छैन नि धेरै गराएको छैन है अब सक्छौ धेरैको जोइन भएको छैन के अनि त्यही भएर ल के नानु धेरै जनाको जोइन भइरा छैन के आज अनि त्यही भएर मेरो नै ढिला जोइन भयो के समस्या सर त्यो एरर देखाइरा थियो मेलमा एरर देखाइरा थियो हो र त्यस्तो त नहुनु पर्ने है हजुर त्यही भएर आज स्टुडेन्ट पनि कम छ नि हेर्नु न ल ठीक छ केही छैन अब सुन अब यहाँबाट नभए राखिदिन्छु नि त मैले हुन्छ के गर अझै पनि क्वेशन गराउँ कि अब आफै प्र्याक्टिस गरेर सोध्छौ र म उसमा जाउँ थ्योरीमा जाउँ ल भन त लेख त मेसेज अब लगभग अब यति टाइपको जनरली जेनेरेट गर्यो भने थ्योरीमा जाउँ अरु पनि क्वेशन प्र्याक्टिस गर्दै गरेर हुन्छ थ्योरीमै जाउँ त अब सुन अब यहाँनिर मैले के सिकाउँदै थिएँ भन्दा तिमीलाई अघि सिरिज र प्यारलेलका केसहरु हामी डिल गर्दै थियौँ अघिल्लो क्लासमा सिरिज र प्यारलेलका केसमा डिल गर्दै थियौँ अनि यस्तो गर्दा पनि भयो तिमीले कुनै पनि कन्डिसनहरुमा जानलाई करेन्ट डिभाइडर रुल अनि यसमा भोल्टेज डिभाइडर रुल भन्ने छ हामी पहिला करेन्ट डिभाइडर रुलमा डिस्कस गरौँ न करेन्ट डिभाइडर रुलमा भाइ बहिनीहरु करेन्ट डिभाइडर जस्तै रेजिस्टिभिटीका केसहरु पनि डिल गर्न सक्छौ अनि हामीले रेजिस्टेन्स कुनमा कति हुन्छ भन्ने कुरा सिग्मा कन्डक्टिभिटी रेजिस्टिभिटीका केसहरु त यहाँनिर मैले भने अनि एउटा यो पनि गर्न मन लाग्यो है पक्कै म करेन्ट डिभाइडर रुल भन्दा अगाडि एउटा रेजिस्टिभिटी केस डिल गर्न सिकाउँछु रेजिस्टिभिटी कुनै क्यूबको केसमा द रेजिस्टिभिटी अर स्पेसिफिक रेजिस्टिभेन्सलाई हामी के बुझौं भन्दा अब यसमा कुनै एउटा सिलिन्ड्रिकल क्यूब छ है अ सिलिन्ड्रिकल क्यूब छ भाइ बहिनीहरु सिलिन्ड्रिकल
कुनै एउटा सिलिन्ड्रिकल क्यूब छ मैले मेसेज हेरेको छु नि धेरै मेसेज आइसकेको छ हल्का माथि हो र ठीक छ सिरिज र प्यारलेलको लागि हो हुन्छ अरु क्वेशन क्वाडलाई नै छोडौँला भनेर रहेछ अनि त्यही रहेछ क्वेशन हुन्छ क्वेशन गरौँला नि फेरि क्वाडमा पनि तिमीहरु पनि प्र्याक्टिस गर्दै जाऊ न एक किसिमको आइडिया पाएपछि त अरु पनि प्र्याक्टिस गर्दै जाने नाको सोध्ने त हो नि ल सुन है अ सिलिन्ड्रिकल क्वेशनै जस्तै हो यो पनि अ सिलिन्ड्रिकल क्यूब अफ लेन्थ यल क्यूब अफ लेन्थ यल यल लेन्थ को कुनै एउटा सिलिन्ड्रिकल क्यूब छ भाइ बहिनीहरु है अनि यसमा के भयो भन्दा सिलिन्ड्रिकल क्यूब अफ लेन्थ यल एज उसको एज इनर रेडियस एज इनर इसको इनर रेडियस लाई के राख्दियो इनर रेडियस लाई ए एन्ड आउटर रेडियस बी आउटर रेडियस बी चाहिँ इनर रेडियस ए आउटर रेडियस बी छ भाइ बहिनीहरु and the resistance between the यसमा अब हामीलाई चाहियो के त the resistance between अब यसमा between its inner end हरुको बीचमा रेजिस्टेन्स क्या होला भन्ने पनि के गर्छौ रेजिस्टेन्स बिट्विन एउटा यस्तो छ के यो सिलिन्ड्रिकल क्यूब को जसको इनर क्यूब हैज लेन्थ यल लेन्थ छ अब यसमा इनर रेडियस ए आउट रेडियस बी छ भने रेजिस्टेन्स बिट्विन इट्स इनर इन रेजिस्टेन्स को फर्मुला थाहा छ नि त तिमीलाई r = rho l by a गर अब यस्तो हुने भयो r = rho l त लेन्थ l by एरिया के गर्ने एरिया एरिया सिलिन्ड्रिकल यस्तो टाइप यहाँ क्यूबमा यसको इनर रेजिस्टेन्स अब यहाँनिर इनर रेजिस्टेन्स र आउटर रेसमा भए अब यसको केसमा त क्रस यल लेन्थ यल भएर भाइ पनि यल लेन्थ यो बुझ है यल लेन्थ अनि यसको इनर रेडियस ए छ भाइ पनि यसको इनर रेडियस ए छ अनि आउटर रेडियस बी भनेको चाहिँ यो बी छ भने अब हामीलाई के चाहियो भन्दा रेजिस्टेन्स r = rho l by a भनेको क्रस सेक्सन एरियालाई के लेख्छौ ल भन त तिमीहरु आफै जेनेरेट गर त यो पनि क्वेशनै त हो नि क्वेशन क्रस सेक्सन एरिया यसको क्रस सेक्सन एरिया कति हुने भयो अब यो त इनर इनमा यो हो नि त यहाँनिर अब हामीलाई यसको क्रस सेक्सन एरिया यो पार्ट भयो भनेपछि पाई अब b² minus pi a square pi b square minus pi a square हुँदा pi b² minus a square यही गर्दै है कुरा बुझ्यौ मैले यहाँ के गरे त्यो क्यूब को इनर र आउटर रेडियस यो थियो भने pi rho l by pi b² minus a square सकिन्छ यसलाई pi a square हैन सुमित b² minus a square आउटर रेडियस b छ इनर रेडियस a राखेको छ नि है यो पनि अब नजुक्किने अब यसबाट त डिल गर्न सकिहाल्छौ अनि कुनै क्यूब को केसमा रेजिस्टिभिटी निकाल्नु पर्यो भने के गर्छौ जस्तै कुनै क्यूबमा अब अर्को मैले यहाँ दिन खोजे यसमा कुनै पनि क्यूब छ रेजिस्टिभिटी रो छ है मटेरियल अफ रेजिस्टिभिटी रो रेजिस्टिभिटी भएको मटेरियल छ अब यहाँबाट हामीले के गर्यौ भन्दा इन द क्यूबमा लग्यो भने अब यो क्यूब को केसमा यस्तो क्यूब को केसमा लग्यो भने रेजिस्टेन्स r = के लेख्न पाइन्छ r = जस्तै यो क्यूबिकल सेक्सन चाहिँ यसरी बुझ के एउटा क्यूबकै केसमा बुझौं ल यो क्यूब को केसमा दियो भने अब यो क्यूब को केसमा हामीले निकाल्नु पर्ने रेजिस्टेन्स जस्तै जनरल यो फर्मुला त हामीलाई थाहा छ रेजिस्टेन्स r = rho l by a rho l by a ला अब कुन पार्टबाट जाने भन्ने कुरा हो के जस्तै तिम्रो लेन्थ l भयो अब क्यूब भएपछि त सबैलाई l² नै लेख्न पाइयो तर क्यूबॉइड को फर्ममा जाँदाखेरि लेन्थ ब्रेथ हाइट h क्यूबॉइड को फर्ममा लेन्थ l ब्रेथ b हाइट h फर यो क्यूबॉइड है क्यूबॉइड को केसमा यो कुरा गर्यो भने रेजिस्टेन्स क्या होला लेन्थ पार्ट को एलोङ लेन्थ पार्टमा है एलोङ लेन्थ पार्ट थ्रु नि रेजिस्टेन्स कति भन्यो भने रो l by क्रस सेक्सन एरिया क्या हुने भयो त एरिया अफ यसमा यानी b * h गर्दै यसमा अनि त्यसपछि ब्रेथ पार्टबाट हेर्यो भने ब्रेथ पार्टबाट यो एलोङ लेन्थ पार्ट यो भयो l पार्ट
अनि रेजिस्टेन्स एलोङ ब्रेथ पार्ट के गर रो बी बाई अनि यल इन्टु एच गर एलोङ ब्रेथ पार्ट यो हुने भए अनि रेजिस्टेन्स एलोङ हाइट बाट जानु पर्यो भने के हुने भए रो एच बाई एल इन्टु बी यसमा एलोङ कुन हुने गरी गयो तिमीले एलोङ एच हुने गरी कुरा बुझेको जस्तै यस्तो गर्न खोजेको के कुनै वो वायर छ हेर सिम्पल यो बुझ न यो एल लेन्थ को वायर छ एल लेन्थ को रेजिस्टर छ रेजिस्टर अफ लेन्थ एल छ भने यसको रेजिस्टेन्स हामी के गर्छौं रेजिस्टेन्स आर इक्वल्स टु रो एल बाई ए गर्छौं नि ए भनेको यसको क्रस सेक्सन वाला एरिया त्यस्तै चाहिँ यो क्युबॉइड मा पनि मैले के भन्न खोजे भन्दा क्युबॉइड छ जसको हाइट एल बी एच दिएको छ ए एल बी एच छ भने अब क्यूब भन्दा पनि ल क्युबॉइड कै केसमा हामी डिल गर्दा एलोङ लेन्थ पार्ट त लेन्थ एल लिनु पर्यो है एलोङ लेन्थ पार्ट एल लिदेऊ ल यो एल भयो भाइ पिनेहरु हेर है त मैले यहाँ के गर्न खोजे भन्दा यसको यो लेन्थ एल लिँदाखेरि अब यो क्रसिङ यो भन्नु भयो अब एलोङ हाइट को कुरा गर्छु अब ब्रेथ को कुरा बी भयो अनि हाइट को कुरा कुन एलोङ लिन्छौ त जस्तै एलोङ लेन्थ वाला को रेजिस्टेन्स निकाल्न खोज्यो भने रो रेजिस्टिभिटी अनि लेन्थ अनि यो एरिया बी इन्टु एच एलोङ बी गरे भने रो बी अनि एल इन्टु एच त्यसरी एलोङ एच सक्छौ हैन यसलाई सकिन्छ यसमा सक्छौ हैन यसमा अगाडि जाउँ है त अब यहाँनिर नरुक्यौ लेन्थ ब्रेथ ल लेखन मेसेज खै त्यो सकिन्छ भन्यो भने अब अगाडि बढ्छौं हामी यसलाई फेरि भन्यौ यो क्युबॉइडमा यस्तो हो के र क्युबॉइड को केसमा तिमीलाई अब रेजिस्टेन्स निकाल्नु पर्यो भने चाहिँ जस्तै लेन्थ जस्तै यो बुझ न पहिला यसको रेफरेन्स ल्याउ त यो एल लेन्थ भएको कुनै पनि वायर छ यसमा रेजिस्टर छ भने यसको रेजिस्टेन्स के हुन्छ रो एल बाई ए क्रस सेक्सन एरिया ए यो हुन्छ नि त ए भनेको क्रस सेक्सन त्यस्तै चाहिँ यो क्युबॉइडलाई यस्तो बुझ नि यो क्युबॉइड छ क्युबॉइड है छडै फेस छ बुझ अनि यसको एल बुझ यो लेन्थ एल अनि एलोङ लेन्थ को रेजिस्टेन्स हेर्न खोज्यो भने रो इन्टु लेन्थ बाई एरिया भनेको त यो बुझ्नु पर्यो नि त ब्रेथ इन्टु हाइटले त एरिया जना यसको क्रस सेक्सन एरिया ब्रेथ इन्टु हाइट त्यही भएर ब्रेथ इन्टु हाइट त्यसरी नै बी एलोङ गर्दा अनि यसमा एच एलोङ गर्दा यसरी गरेको है अब क्यूब को केसमा त तीनटै भयो अब यल राखेरै गर्दै नि क्यूब को केसमा जस्तै क्यूब कै केसमा कुरा गर्यो भने अब क्यूब को केसमा त तिमीले यहाँनिर यल सबै उही त भएन हैन रो यल बाई एल स्क्वायर गर्दा अब त्यही टर्ममा क्यूब को केसलाई त त्यति डिटमै क्युबॉइडहरु केही लेन्थ भएको केसलाई यसरी राख्नु पर्यो फर क्युबॉइड है फर क्युबॉइड ल अब हामी लागौं त करेन्ट डिवाइडर रुलमा करेन्ट डिवाइडर रुलमा भाइ पनि करेन्ट डिवाइडर रुल अब कस्तो भन्न खोजेको भन्दा यहाँ करेन्ट डिवाइडर रुलमा मैले के कुरा गर्न खोजे भन्दा सपोज यहाँबाट मैले आई करेन्ट पास गरेको आई करेन्टको केही यता रेजिस्टर यसरी यहाँनिर यता जान्छ केही पार्ट यता डिवाइड भएर करेन्ट I1 करेन्ट यता जाला अनि भाइ पनि यो R1 रेजिस्टर थ्रु I1 करेन्ट जाला सुन है अनि यो R1 रेजिस्टर थ्रु I1 करेन्ट R2 रेजिस्टर थ्रु I2 करेन्ट पास भयो भने अब यहाँनिर हामीले के निकाल्न खोज्दै छौं भन्दा हेर है R1 रेजिस्टर थ्रु I1 करेन्ट अब फेस डायगोनल ब्याक एन्ड यस्तो सुमित फेस डायगोनल बॉडी डायगोनल यसलाई मैले छोटोमा सिकाउँछु अहिले पछि तिमीहरुलाई त्यसमा रेजिस्टेन्स निकाल्ने आइडिया है अब त्यसलाई कसरी सिकाउँछु भन्दा रेजिस्टेन्स तिमीलाई मैले यो आइडिया दिएर सिकाउँछु न त त्यो लेन्दी वेबाट गर्न लाग्ने हैन इन्टरनेट फेसबुक भन्ने स्टाइल चाहिँ एउटा आइडिया छ अब यसैबाट सिकाउँछु भने एज एलोङ एज डायगोनल अनि यो फेस डायगोनल बॉडी डायगोनल अनि एउटा आइडिया छ के त्यहीबाट म पछि क्यूब को केसमा जेनेरेट गराउँला है नात्यो सजिलो आइडियाबाट जाउँला त्यसलाई I1 R1 I2 R2 अब यसमा अनि यहाँबाट के होला त भनेपछि रेजिस्टेन्स निकाल्नु पर्यो नि त I2 भनेको सिम्पली I माइनस I यो I2 भनेको हामी के लेख्न सक्छौं यहाँ I करेन्ट जाँदै छ भने I2 लाई त हामी I माइनस I1 लेख्न पाइयो I माइनस I1 अब त्यसमा यहाँनिर करेन्ट के हुन्छ भन्दा अब क्याल्कुलेसन गर्छु भने त यस्तो भयो
यसको एक्रॉस पोटेन्शियल जति हुन्छ नि भाइ पनि यसको एक्रॉस पनि त्यति नै हुन्छ पोटेन्शियल है बराबर हुन्छ भने के आउने भयो भन्दा नजिकबाट जाऊ न पहिला है अब यसको के हुन्छ I1 R1 इक्वल्स टु I माइनस I1 इन्टु R2 यो लेखेको त बुझ्यौ है भाइ पिनहरु यो आए पनि अब यहाँबाट के आयो त I1 R1 इक्वल्स टु I R2 लिएर है I1 R1 इक्वल्स टु अब यसबाट के हुन्छ I R2 माइनस I1 R2 अब हामीलाई त्यहाँ I1 चाहिएको छ त्यसको लागि के गर भन्दा I1 अनि यता ल्याए मैले R1 प्लस R2 भयो अनि इन्टु I R2 चाहिँ नि भाइ बहिनी हेरेर है अब यस्तो फर्मुला जेनेरेट गर के I1 इक्वल्स टु अब यसमा R2 बाइ R1 प्लस R2 इन्टु I हेर त अब यस्तो फर्ममा आइदियो भने यसलाई के भनेर डिस्टिंग्विश गर्छौ त अब फर्मुलै के बनाउँछौ यसलाई हेर त यसलाई फर्मुलै के बनाउने भन्दा अब यसमा अब कुनै हेर न I1 कति हुन्छ भने पनि I1 इक्वल्स टु अब कुनबाट जान्छ भने अदर रेजिस्टेन्स जस्तो हामीलाई चाहिएको अब यो ब्रान्चमा कति जाला R1 रेजिस्टर थ्रु कति करेन्ट जाला भन्यो भने रेजिस्टर चाहिँ अर्को लिने भनेको अदर रेजिस्टर अपन के गर्ने र त टोटल रेजिस्टेन्स अथवा अदर रेजिस्टेन्स अपन टोटल रेजिस्टेन्स इन्टु टोटल करेन्ट यसरी I1 है I1 अब I2 भन्थ्यो भने के आउने भयो यसैबाट इजी भयो नि I2 अथवा I माइनस I1 लेखाएको छु नि मैले I2 के लेख्छौ त अब I2 निकाल्नु पर्यो भने के आउने भयो ल I2 भन्दै त I2 भनेपछि यहीबाट डेराइभ गर्दा I2 अदर रेजिस्टेन्स भनेको R1 भयो अपन टोटल रेजिस्टेन्स R1 प्लस R2 इन्टु टोटल करेन्ट I गर्दिने भाइ पनि कुरा बुझ्यौ सकिन्छ ल सबै यही बाट डिल हुन्छ अदर रेजिस्टेन्स यही गर्नु पर्यो अनि तीनटा छन् भने के हुन्छ थाहा छ तीनटा छ भने फर 3 रेजिस्टेन्स इन प्यारलल फर 3 रेजिस्टेन्स इन प्यारलल तीनटा रेजिस्टेन्सहरु हामी प्यारललमा राख्यौं है फर 3 रेजिस्टेन्सेस इन प्यारललमा तीनटा रेजिस्टेन्सहरु छन् भने अब के गर्ने भन्ने कुरा आयो है फर 3 रेजिस्टेन्सेस इन प्यारलल अब यस्तो I1 इक्वल्स टु के हुन्छ I1 इक्वल्स टु अब क्याल्कुलेसन त गर्न सकिहाल्यो I1 इक्वल्स टु यस्तो गर्दिनु पर्यो R इक्विभ्यालेन्ट अपन R1 इन्टु I R इक्विभ्यालेन्ट अपन अनि तीनटाको इक्विभ्यालेन्ट अब I2 भन्यो भने I2 के आउँछ I2 इक्वल्स टु R इक्विभ्यालेन्ट बाइ R2 इन्टु I हुन आउँछ अथवा I3 इक्वल्स टु के आउला I3 इक्वल्स टु R इक्विभ्यालेन्ट अपन R3 इन्टु I हुन्छ भनेपछि अब यस्तो हुने भयो यहाँबाट मैले के भन्न खोजे भन्दा R इक्विभ्यालेन्ट त थाहा छ नि त तीनटाको R इक्विभ्यालेन्ट R1 इन्टु R2 इन्टु R3 तीनटा भने अपन R1 R2 प्लस R2 R3 प्लस R3 R1 हुन जान्छ है भाइ सक्छौ नि यसलाई जस अब यो क्याल्कुलेसन चाहिँ V1 इक्वल्स टु V2 इक्वल्स टु V3 गर्दै जाँदाखेरि आउने रिलेसन हो अब यहाँबाट अब यसबाट कुरा बुझ्यौ रेक्टेंगुलर अब यहाँ यस्तो अघि मैले सिकाए क्यूबको केसमा त गर्न सक्छौ नि क्यूबको यदि करेन्ट यस्तो भइदियो अघि यो मैले यहाँनिर भनेको केसलाई यानी करेन्ट डिवाइडर रुल अब यसको करेन्ट कुनबाट पास हुँदा आउनु पर्यो एलोङ L करेन्ट पासेस एलोङ यो रेजिस्टेन्स कति बेला क्यूबको केसमा यो रेजिस्टेन्स हुन्छ इफ करेन्ट पासेस थ्रु करेन्ट यदि कुन पास भयो I पासेस एलोङ भन्न न I पासेस एलोङ लेन्थ वाइज हुँदै करेन्ट पास गर्यो भने त्यसलाई कति रेजिस्टेन्स अफर गर्छ क्यूबले यो हुने भयो क्यूबोइडले भनौं क्यूब भन्यो भने त LBH बराबर हुनु पर्यो
अनि करेन्ट यदि ब्रेथ पोर्सनबाट गयो भने I along I passes along breath अनि यसमा I passes along yachts यो त थाहा छ नि के बुझा छ नि अझै भन है करेन्ट कुनबाट पास भयो भन्ने पोइन्टमा हामीले यसरी हार्ने दियौ करेन्ट डिवाइडर रुल टेम्परेचरमा भोल्टेज डिवाइडर रुलमा त पछि भोल्टेजमा डिस्कस गरौँला यहाँ सोध्नु पर्ने छ के सोध्नु पर्नेमा त अब पक्कै यहाँनिर गर्न सकिहाल्छौ के नै छ र हैन अब यसमा यो त जनरली हामी रेजिस्टेन्सका केसहरु यहाँबाट डिल गर्न सिक्ने भयौं प्लस 2 मा सबै प्लस 2 मा त फिगरहरु एन्डेज गरेर के सोध्नु छ भने ए अघि भनेको यस्तो भने हो के क्युबोइडमा यसरी बुझ न अघि मैले धेरै भने त यो पोइन्टलाई त यो कुनै पनि क्युबोइडमा ल यसरी तिमीले यो क्युबोइड छ नि करेन्ट पास गर्यौ करेन्ट पास गर्दा यदि करेन्ट एलोङ लेन्थ पोर्सन हुँदै गएको भए त्यतिबेला यसले रेजिस्टेन्स यति अफर गर्छ यदि ब्रेथ पोर्सन एलोङ करेन्ट पास भए पनि यो हुन्छ रेजिस्टेन्स अनि यदि याच पार्ट पोर्सन थ्रु करेन्ट गयो भने यति रेजिस्टेन्स हुन्छ भन्न खोजा हो के मैले अरु केही पनि होइन है ल सकिन्छ हैन यसमा 3 रेजिस्टेन्स को केसमा के भन्नु राजन कुन 3 रेजिस्टेन्स को केसमा 3 रेजिस्टेन्स को केसमा त यसरी नै डिल गरेर न ड्याङ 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 यही निकाल्दै ड्याङ कति अब करेन्ट पासेस एलोङ कुनबाट पास हुन्छ भन्ने टर्ममा डिल गर्न सिक्नु पर्यो सक्छौ है यसलाई क्युबोइड रिलेटेड भन्दा पनि यही टर्मको रहने भए क्युबोइड रिलेटेड त यस्तो क्युबोइडको त्यो फर्मुलै सोधिदिनु भयो नि बाबु क्युबोइड रिलेटेड कुनै क्वेशन भन्नु भन्दा पनि क्युबोइड रिलेटेड त तिमीलाई अब त्यही थ्योरी दिएरै सोधिदिनु भयो नि जस्तै अब क्युबोइडको लेन्थ याल्छ यसो बुझ न लेन्थ त्योलाई केही देला लेन्थ बाबु अनि ब्रेथ पनि केही देला अनि हाइट पनि केही भ्यालु दिन्छ यो त यसै गरे न अनि दियो अनि रेजिस्टिभिटी अफ द मटेरियल अफ क्युबोइड इज ल दिएको छ अनि फाइन्ड द रेजिस्टेन्स अफर्ड व्हेन करेन्ट पासेस थ्रु द एलोङ लेन्थ भने पनि रो यल अब कता भनेको छ एलोङ लेन्थ पोर्सन भनेको छ नि एलोङ यल लेन्थ पोर्सन थ्रु भने पनि रो यल बाइ बी इन्टु याच गरेर भ्यालु पुटिङ एन्सर लुटिङ हो क्या है त्यो भ्यालु राखेर गर्ने केस त डिल गर्न सकिहाल्छौ नि ल अब यसबाट यहाँनिर आउने भयो क्युबोइड रिलेटेड क्वेशन अब यहीबाट आउँछ गर्न सकिहाल्छौ ए राजन भाइ के थियो भन सर यो फर 3 रेजिस्टेन्स इन प्यारलल वाला बुझिन सर कसरी आइरहेछ ए कान्छा यो डेरिभेसनमा जान्छौ र ए डेरिभेसनबाट आएछ यो त सर्टकट बनाइदिएको त्यसरी लाएर यो गर्यौ अब यो गर्न खोजेको तिमीले यसरी R1 R2 R3 अब यसैबाट भोल्टेज इक्वल गरेर गर्दिएको त ल यहाँ I करेन्ट पास भयो हो यसबाट I1 जाला यसमा I2 जाला यसमा I3 जाला भनेपछि बल्ल यसरी इक्विभ्यालेन्ट गरे हो के अब त्यसमा किन अब तिम्रो I1 इन्टु R1 इक्वल्स टु I2 इन्टु R2 इक्वल्स टु के हुन्छ I3 इन्टु R3 हुन्छ हो यस बुझ हो अनि तिमीलाई अब R इक्विभ्यालेन्ट ल्याउनलाई R1 इक्वल्स टु के हुन्छ त R इक्विभ्यालेन्ट के आउँछ यसबाट R इक्विभ्यालेन्ट R इक्विभ्यालेन्ट तीनटाको R इक्विभ्यालेन्ट के आउँछ बाबु R इक्विभ्यालेन्ट तीनटाको त R1 R2 R3 अपन R1 R2 प्लस R2 R3 यसरी गर्दै जान्छ त भन्ने कुरा बुझौ पर्दैन टक्क त्यही सम्झिराख त्यही आइडिया दिए मैले त्यसरी गर्ने ल अब यसमा पनि यति भइसकेपछि हुन्छ अब यसमा तिमीले यहाँनिर के आउने भयो भन्दा रेजिस्टेन्सको केसमा त यसरी डिल गर्न सकिहाल्यौ अब हामी इन्टरनल रेजिस्टेन्स भनेको के हो र अनि सेलको कनेक्सनतिर हामी डिस्कस गरौँ त इन्टरनल रेजिस्टेन्स भाइ पनि इन्टरनल रेजिस्टेन्स भनेको के हो भन्ने कुरा आयो भने कुनै पनि सेलले विदिन द सेल यो कुनै ब्याट्री हुन्छ नि भाइ पनि यो ब्याट्री अथवा सेलमा
यो सेलको इनसाइडको मेटेरियलले इलेक्ट्रोलाइटहरुले अफर गर्ने रेजिस्टेन्सलाई नै हामी के भन्छौं इन्टरनल रेजिस्टेन्स अफर्ड बाइ अब रेजिस्टेन्स अफर्ड बाइ भोल्टेज डिवाइडर रुल त सुमित भोल्टेज पढेपछि है अहिले भोल्टेज नपढ्दै त्यसमा नबुझौं अहिले पछि सिकाइहाल्छु चिन्ता नगर गौरव भाइ भन हजुर त्यही भोल्टेज डिवाइडर रुल पढाउनु हुन्छ किन भनेर सोध्न लाग्थे अब पछि पढ्नु मूर्खा भोल्टेज डिवाइडर भोल्टेज नबुझिकिन के भोल्टेज डिवाइडर रुल पढ्छौ त नि अनि सर त्यो कम्बिनेसन अफ रेजिस्टर त्यो के कति पोसिबल कम्बिनेसन हुन सक्छ भन्ने केसहरु त्यो पनि आउँछ ल ल सर अका नात्यौ नसिकेस पढ्दै जाऊ लास्टमा यो आएन भने बल्ल सकिदा भन्न के है ल ल हुन्छ सर ल अब यति कुरा आइसकेपछि अब सुन है त इन्टरनल रेजिस्टेन्स भनेको के हो भन्दा एक्चुअली इन्टरनल रेजिस्टेन्स भनेको सेलर विदिन मेटेरियल इनर इलेक्ट्रोलाइटहरुले अफर गर्ने रेजिस्टेन्सलाई नै हामी के भन्छौं त इन्टरनल रेजिस्टेन्स भन्छौं मेन पोइन्ट अब यो इन्टरनल रेजिस्टेन्स भन्दा पनि यो केमा डिपेन्ड गर्छ भन्ने पोइन्ट तिमीले बुझ्नु पर्यो के इन्टरनल रेजिस्टेन्स स्मल आर इट डिपेन्ड्स अपन यो केमा डिपेन्ड गर्ला भाइ पिनेहरु ओइ तिमीले रेजिस्टर केमा डिपेन्ड गर्छ त्यसैसँग रिलेट गरेर पढ ल हेर है त रेजिस्टर केमा डिपेन्ड गर्छ लेन्थमा एरियामा रेजिस्टर है रेजिस्टेन्स लेन्थमा एरियामा अनि त्यसैले अब हामी यहाँ भन्यौ नि टेम्परेचरमा डिपेन्ड गर्छ अनि आर इक्वल्स टु त सिम्पली रो एल बाइ ए छ नि भाइ बहिनीहरु अब यो रो केमा डिपेन्ड गर्छ पहिला यो भन त रोमा डिपेन्ड गर्ने फ्याक्टरहरु प्लस रो चाहिँ सुन यहाँ नचुक्यौ है मैले अघिल्लो क्लास पनि सिकाएको छु तिमीहरुलाई रो चाहिँ डाइमेन्सनमा डिपेन्ड गर्दैन डाइमेन्सनमा लेन्थ ब्रेथमा डिपेन्ड गर्दैन मटेरियल टेम्परेचर यी कुराहरुमा डिपेन्ड गर्छ थाहा छ नि किन मैले रिल्याक्सेसन टाइमको कुराहरु पनि सँगै सिकाएको थिएँ भनेपछि अनि नेचर अफ मटेरियलमा डिपेन्ड गर्छ त्यस्तै चाहिँ इन्टरनल रेजिस्टेन्सलाई पनि यसरी रिलेट गरेर त इन्टरनल रेजिस्टेन्स केमा डिपेन्ड गर्छ भने फर्स्टमा लाएर केमा डिपेन्ड गर्छ सेपरेसन बिट्विन द प्लेट्स सेपरेसन अब यसमा के हुन्छ त सेपरेसन बिट्विन द प्लेट्स सेपरेसन बिट्विन द प्लेट्स अथवा दुईटा इलेक्ट्रोड्सहरु बीचको सेपरेसन के दुईटा इलेक्ट्रोड भनेको यो लेन्थ अफ लिक्विड कलम पनि भन्दा हुन्छ के त्यसलाई सेपरेसन बिट्विन द प्लेट्सलाई के पनि बुझ्न सक्छौ लेन्थ अफ लिक्विड कलम अथवा त्यसमा भएको इलेक्ट्रोलाइटको लेन्थमा डिपेन्ड गर्छ भन्ने पोइन्टलाई एउटा यो भयो अनि अर्को केमा पनि डिपेन्ड गर्छ क्रस सेक्सन एरिया अफ द लिक्विड क्रस सेक्सन एरिया पनि हो भन्दा है क्रस सेक्सन एरिया अफ द लिक्विड कलमको अथवा इलेक्ट्रोलाइटको लिक्विड कलमको क्रस सेक्सन एरियामा पनि डिपेन्ड गर्छ कति थिकनेस सम्म छ भन्ने कुराले पनि डिटरमाइन गर्छ है त्यसपछि अर्को भनेको रेजिस्टेन्स उही केमा डिपेन्ड गर्यो ए क्रस सेक्सन एरियामा डिपेन्ड गर्यो अथवा यो डिपेन्ड गर्छ मतलब डायमिटरको पनि त कुरा आउने भयो नि सँगै यो डायमिटर इन्टरनल रेजिस्टेन्स अनि कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइटमा पनि डिपेन्ड गर्छ भनेपछि डिपेन्ड्स अपन कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट्सहरुको कन्सन्ट्रेसनमा पनि डिपेन्ड गर्छ भनेपछि अनि अर्को टेम्परेचरमा पनि डिपेन्ड गर्छ टेम्परेचरले गर्दा इलेक्ट्रोलाइटको कन्सन्ट मटेरियल टेम्परेचरको कुरा त आउँछ नै हैन हो अब यहाँबाट के आउने भयो त यसमा डिपेन्ड्स अपन टेम्परेचरमा पनि डिपेन्ड गर्छ भनेपछि अब यसरी बुझ्नु पर्यो टेम्परेचरमा अनि भाइ पनि तिमीले यो बुझ्नु पर्ने पोइन्ट त यसमा यहाँले डिपेन्ड गर्छ भन्ने भए कन्सन्ट्रेसन इलेक्ट्रोलाइट्स टेम्परेचरमा ई फ्याक्टरमा इन्टरनल रेजिस्टेन्स डिपेन्ड गर्छ भनि जानिराख है यो सोधिन सक्ने टर्म हुन सक्छ कुनै आइडियल सेल छ भने भाइ पनि आइडियल सेलको इन्टरनल रेजिस्टेन्स हामी कति एज्युम गर्छौं फर आइडियल सेल अब ठ्याक्कै आइडियल टाइपको त पोसिबल छैन इन्टरनल रेजिस्टेन्स अफ आइडियल सेल भन्यो भने भाइ पिनेहरु इन्टरनल रेजिस्टेन्स अफ
of an ideal cell को internal resistance कति होला ideal cell को internal resistance 0 है internal resistance of ideal cell is 0 भनेर बुझ्नु पर्यो ideal cell को internal resistance 0 अब यसमा हेर तिम्रो अब टर्मिनल पोटेन्शियल डिफरेन्स भन्ने पोइन्टमा पनि यहाँनिर सँगै यसमा बुझौं टर्मिनल पोटेन्शियल डिफरेन्स है टर्मिनल पोटेन्शियल डिफरेन्स भन्ने फ्याक्टर के हो भन्दा कुनै पनि दुईटा टर्म यसमा पोटेन्शियल डिफरेन्स बिट्विन दी टु इलेक्ट्रोड्स है पोटेन्शियल डिफरेन्स between two electrodes terminal potential between two electrodes potential difference between two electrodes in a cell in closed circuit यसमा terminal potential difference between electrodes of a cell in closed circuit अहिले म के भन्न खोजे यसमा आउँछ क्लोज सर्किट मतलब त्यो सेलले करेन्ट पास गर्दैछ भने जस्तै यसरी बुझ के तिमीलाई छोटोमा कसरी जान आइडिया थाहा पाउने भने म सिकाउँछु है चार्जिङ र डिस्चार्जिङ को कन्डिसनलाई मेनली जस्तै यसरी बुझ्ने डिल गर्दाखेरि when cell is being charged cell is being discharged सुन है when cell is charged टर्मिनल पोटेन्शियल डिफरेन्स र EMF को कुरामा बिगार्न सक्छौ यसमा सुन है चार्ज्ड एन्ड when cell is being discharged सेल चार्ज हुँदा र सेल इज बिङ डिस्चार्ज हुँदाको केसमा अब कुन कति बेला के हुन्छ भन्ने कुरा थाहा पाउनलाई के गर्देऊ भन्दा भाइ बहिनीहरु छोटो आइडियाबाट जाऊ सेललाई चार्ज गर्नु छ मान यो कुनै एउटा सेल छ यसलाई हामी चार्ज गर्नु छ भने छोटो आइडियाबाट जाऊ है यसलाई चार्ज गर्नु पर्यो भनेपछि त कुरा के रह्यो भन्दा जब हामी अब यसलाई चार्ज गर्न अब जुन एक्सटर्नल सेल यसको EMF E छ भाइ बहिनीहरु यो सेलको EMF E छ भनिसकेपछि यसलाई चार्ज गर्नको लागि जुन हामी एक्सटर्नल सेल कनेक्सन गर्छौं एक्सटर्नल सोर्स सँग लगेर जोड्छौं नि चार्ज सकियो भनेपछि त्यसलाई चार्ज गर्नु पर्यो जस्तै यसरी सोच त मान यसको EMF 10 भोल्ट छ 10 भोल्ट यसको EMF छ भने यसलाई मैले चार्ज गर्नको लागि त्यो भन्दा बढी भोल्टेजको लिने कि कम भोल्टेजको लिने हैन पक्का त घोक्नु भन्दा पनि यसरी जाऊ त धेरै लेन्थीमा जानु पर्दैन तर के युज गर्ने भन्ने बुझ के यसलाई मैले चार्ज गर्नु छ यसलाई चार्ज गर्नु छ भने जस्तै 10 भोल्ट EMF भएको सेललाई चार्ज गर्नु छ भने त्यो भन्दा कम भोल्टेजको एक्सटर्नल सोर्स कनेक्सन गर्ने कि त्यो भन्दा कम को गर्ने कि बढी को गर्ने होला यसै सोच त पक्कै मोर चाहियो नि त पक्कै मोर चाहियो अब कुनै एउटा बुझ्दै कुनै मान्छेलाई लडाउनु छ भने त्यो भन्दा बलियो मान्छे भए पो लडाउँछ त सोच त्यसभए अब जुन हामी चार्ज गर्न लिएको एक्सटर्नल सेल छ नि त्यसको V must be greater than E यति बुझ्यो भने जेनरेट आइडिया फर्मुला मिलाउन आफै पनि सक्छौ है सेललाई हामी चार्ज गर्दैछौं यति पहिला माइन्डमा सेट गर त चार्ज गर्नु छ भने त्यो सेलको EMF भन्दा पनि बढी ल 10 भोल्ट को ब्याट्रीलाई चार्ज गर्नु छ भने हामीलाई 20 चाहिएला 40 चाहिएला अरु कुनै चाहिएला नि त V greater than E तर डिस्चार्ज हुने भने के यस्तो भाइ बहिनीहरु यही सेललाई हामी वायर थ्रु कनेक्सन गर्छौं वायर थ्रु कनेक्सन गर्दा यो आफै डिस्चार्ज हुँदै जानु भनेको त एक्सटर्नल रेजिस्टर थ्रु कुन एक्सटर्नल रेजिस्टर छ नि भाइ बहिनी एक्सटर्नल रेजिस्टर थ्रु यसैले करेन्ट पास गराउने हो नि त यसैले पोटेन्शियलको डिफरेन्स क्रिएट गर्ने हो नि यसमा यो वायरको एक्रसमा यसैले पोटेन्शियलको डिफरेन्स क्रिएट गर्ने हो भने अब पहिला जति छ त्यति EMF बढी हुनु पर्यो कि V बढी हुनु पर्यो कि EMF यसको केसमा उसकै EMF एक्टिभेट हुने हो भने उसैले काम गर्ने हो भने E must be greater than V यति बुझ जस्तै चार्ज गर्नु छ भने त्यसलाई चार्ज गर्न त्यो भन्दा हायर भोल्टेजको लिनु पर्यो पहिला यति क्लियर भयो कि भएन सोच त यति बुझेपछि है यति पहिला क्लियर के भयो भन्दा जब हामी चार्ज गर्नु छ भने
त्यसलाई चार्ज गर्न उसको भन्दा बढी पोटेन्शियल अर्को कुनै भोल्टेज जोड्नु पर्यो। अनिसा भन त। सर बुझ्दैन एक्चुअली फेरि भन्दिनु न। सुन तिमी आफ्नै प्र्याक्टिकल है, तिमीलाई लडाउनु पर्यो हो। तिमीलाई लडाउन तिमी भन्दा बलियो मान्छे चाहियो कि तिमी भन्दा एकदम कमजोरले पनि लडाउन सक्छ तिमीलाई? आफूभन्दा बलियो चाहियो। हो, अनि त्यो सेललाई चार्ज गर्नु पर्यो। त्यहाँ सकेट चार्ज गर्नु पर्यो भने सेलको इएमएफ जति छ त्यो भन्दा ठुलो भोल्टेज जस्तै तिमीलाई कुनै ब्याट्री चार्ज गर्नु छ भने त्यो भन्दा हायर भोल्टेजकोमा जोड्छौ कि लोअरको? हायर। हो, अनि यो पहिला यति माइन्डमा सेट गर्यौ। मैले छोटोमा आइडिया सिकाउन खोजेको तिमीलाई है, कुरो बुझ्यौ यो? बुझे सर। ल अनि जस्तै डिस्चार्ज हुने भनेको त तिमीले यो जुन चार्ज गरेर राखेको जुन ब्याट्री छ नि यो इएमएफ मान 10 भोल्ट इएमएफ भएको यो ब्याट्री छ कि छैन? छ। यसलाई एक्सटर्नल रेजिस्टर थ्रु कनेक्सन गर्ने हो कि डिस्चार्ज गर्नलाई? हो भने अनि यसकै इएमएफ एक्ट हुने हो भनेपछि त यसैले काम गर्ने हो भने अब त्यसपछि त कुन बढी उसले क्रिएट गरेको पोटेन्शियल डिफरेन्स बढी हुनु पर्यो कि सेलको इएमएफ बढी हुनु पर्यो भन त? सेलको। यही भने त नि, इजिली यसरी बुझ्दौ न, कुरो बुझौ? बुझे सर, थ्यांक यू। ल यसरी गरे पनि तिमी बिर्सन्नौ के, त्यही भएर मैले यहाँनिर अरु लेन्थलाई तानतिर म लगिन है। ल अब यहाँनिर आफूभन्दा सानो कपाल चाहियो के भन्छ दब। यहाँनिर अब यसमा पनि पक्कै अब यति बुझेपछि कुरो मिलाउन सकिहाल्यौ के भाइ बहिनी। जस्तै चार्जमा भी ग्रेटर देन ई कि ई ग्रेटर देन भी, यति बुझ न। भी ग्रेटर देन जस्तै आफै लजिक लगाऊ के, कुनैलाई चार्ज गर्नु छ भने ओ त्यो भन्दा ठुलो जोड दिनुपर्छ, सकिहाल्यो भी ग्रेटर देन ई। अनि डिस्चार्ज हुने भने त उसैले काम गर्ने हो नि त, उसैले काम गर्ने हो भने उसको भन्दा उसले काम गरेपछि त उसले क्रिएट गरेको त पक्कै उ भन्दा केही कम होला भन्ने सोच्ने के टर्मिनलमा उसले क्रिएट गरेको पोटेन्शियल डिफरेन्स। कुरा बुझ्यौ मैले भनेको है? बुझेको बुझेन यति पोइन्ट? पहिला यति आइडिया आयो कि आएन? यसरी गरिसकेपछिको केसमा कृष्ण भाइ भन। सर जस्तै कुनै ब्याट्री चार्ज अथवा अनचार्ज छ भने त्यसले त्यसको के भन्छ इएमएफ फरक पार्छ सर? कस्तो रे? कुनै ब्याट्री चार्ज छ कुनै अनचार्ज छ भने त्यसमा इएमएफ फरक पार्छ? कस्तो फरक पार्ने भन्ने कहाँ हुन्छ? तिमीले यसलाई उसको इएमएफ एक्टिभेट गराउने हो नि त, चार्ज गर्नु भनेको सकिँदै गएर एक्टिभेट गर्ने हो फेरि, कुरो बुझौ? त्यो भन्नु भयो नि इट विल बी ग्रेटर देन ई अर ई विल बी ग्रेटर देन भी हैन? अनि मैले के भन्नु भन्दाखेरि जस्तो यो ब्याट्री छ त्यसलाई चार्ज गर्दाखेरि त्यसको भी ई चाहिँ चार्ज बढी भएको केसमा अथवा कम भएको केसमा सेम हुन्छ कि फरक पर्छ सर? हैन, उसको क्यापासिटी सर्टेन एउटा इएमएफ त हुन्छ उसको, तर पछि त्यहाँ भएका इलेक्ट्रोलाइटहरू छन् कि यहाँ त धेरै छ। यहाँनिर अब तिमीलाई मैले त्यो कन्डिसनतिर किन जान्छौ, त्यो लफडातिर जान तनाव लिन भनेर अझ यहाँ पनि केमिकलका कुरा गर्छौ भने त यसरी जाने, कनेक्सन गर्ने, पहिला यहाँ नेगेटिभबाट जान्छ इलेक्ट्रोन यसरी जान्छ, यी कुराहरूतिर किन जान्छौ भन्ने टर्ममा मात्र मैले नगराएको कुरा है। तर अब छोटो लजिकल्ली के बुझ भन्दा त्यसमा जाने पोइन्टलाई चार्ज गर्नु छ भने त पक्कै चार्ज गर्न त्यो भन्दा हायर भोल्टेजको चाहिन्छ। इजिली यतिकै इजिली यही टर्ममा बुझ्दै है। अनि जस्तै तिमीलाई लडाउनु छ भने तिमी भन्दा बलियो चाहिन्छ भने सोच, अनि तिमीले अर्कोलाई लडाउनु छ भने त तिमी बलियो चाहिएन? हो सर। त्यही लजिक बुझौ सर। अनि त्यो सेपरेसन प्लेट्समा लिक्विड कलम लेख्नु भएको थियो नि, त्यो मैले बुझिन। अनि इन्टरनल वाला? हजुर सर। एल बनाउला। परुण भाइ भन। सर यो मोबाइल चार्ज गर्दा के सुरुमा छिटो चार्ज हुने अनि लास्टमा चाहिँ ढिलो चार्ज हुने हुन्छ नि, त्यो पनि यसको त्यो त अरु इएमएफ एक्टिभेट हुँदै गएर एउटा त्यो कन्सन्ट्रेसनको लेभल अब त्यो एउटा लेभल पुग्दै जाने कन्डिसन दियो। तर त्यस्तो ढिलो छिटो भन्ने त त्यस्तो फिल हुन्छ र? त्यही भन्नु आएको सरले पहिला, त्यही भएर त्यस्तो अब त्यो एउटा यस्तो के त ब्याट्रीको केसमा के हो भन्दा बिस्तारै यहाँका अब इलेक्ट्रोलाइटहरू अब एक्टिभेट हुँदै जाने हो नि त चार्ज हुने भनेको, कुरो बुझौ? हजुर सर। डिस्चार्ज हुने भनेको त्यसैले काम गर्ने भनेपछि सिम्पल यति बुझ न, उसैले आफै तिमीलाई धेरै तनावै छैन क्या, चार्ज हुनु पर्यो। ल तिमीलाई अब कसैले लडाउनु पर्यो भने तिमीभन्दा बलियो चाहियो। अब तिमी आफू डिस्चार्ज हुनु पर्यो जस्तो आफूले कसैलाई दिनु पर्यो नि त दनक भनेपछि दनक दिने भनेपछि आफ्नो इएमएफ युज हुने भयो भन्ने बुझ। यति कुरा बुझ्यो भने केही तनावै छैन। अनि सुन त अब इजी के छ भन्दा
भी ग्रेटर देन ई, भी ग्रेटर देन ई छ भने अब के बनाउन सक्यो भन्दा चार्जको केसमा भी इक्वल्स टु आइदर ई प्लस ई इन्टु आइआर हुन्छ के इन्ट्रेन्सिस। अब यहाँ प्लस आइआर राख्छौ कि माइनस आइआर यतिमा बुझ्नु होला। भी इक्वल्स टु एउटामा ई प्लस आइआर अर्को माइनस आइआर। अब यसमा भी ग्रेटर देन ई, भी ग्रेटर देन ई चार्जको केसमा भी ग्रेटर देन ई छ भने के हुनु पर्यो प्लस आइआर कि माइनस आइआर? ल अब यसमा ई प्लस आइआर कि माइनस आइआर? यसमा त ई प्लस आइआर भयो नि भी ग्रेटर देन ई, तर यसमा ई ग्रेटर देन बी भनेपछि बी माइनस हो। अब यो चाहिँ सम्झिराख है, यो थाहा हुनुपर्छ, यही टर्म सोधिन्छ नि। अब यसमा अनि जनरली केही भनेन भने के गर्छौ भाइ बहिनीहरु, चार्ज लिन्छौ कि डिस्चार्ज लिन्छौ भन त? अब चार्ज डिस्चार्जको कुरै गरेन भने के गर्छौ? चार्ज डिस्चार्ज केही कुरै गरेन भने डिस्चार्जिङ कन्डिसन। नोट गर है, यो पोइन्टलाई पनि नोट गर त। चार्ज डिस्चार्जको अब तोकेरै भनेको छ नि त, अब त्यहाँ त्यसमै जानु पर्यो है। चार्ज डिस्चार्ज केही भनेन भने त्यही सेल नै डिस्चार्ज भइरहेछ भन्ने अर्थमा बुझ है। डिस्चार्ज अब यसरी बुझ्ने। अब यसलाई यहीबाट बुझिसकेपछि अब यहाँनिर चार्जिङको कन्डिसन डिस्चार्जिङ कन्डिसनमा करेन्टको डिरेक्सन पनि थाहा हुनु पर्यो। अब करेन्टको डिरेक्सन अब यस्तो बुझ्नु पर्यो, चार्ज कन्डिसन र डिस्चार्ज कन्डिसनमा हामी कुरा गर्न खोज्दैछौँ भनेपछि भाइ बहिनीहरु चार्जिङ सेल र डिस्चार्जिङ सेलमा हामीले करेन्टको डिरेक्सन के हुन्छ भन त? डिरेक्सन अफ करेन्ट इन चार्जिङ सर्किट र डिस्चार्जिङ सर्किटमा। आउटसाइड सेल त जहिले पनि भाइ बहिनीहरु आउटसाइड सेलमा सुन है, चार्जिङ होस् कि डिस्चार्जिङ होस् आउटसाइड सर्किटमा आउटसाइडको केसमा करेन्ट के हुन्छ? सुन चार्जिङ सेल होस् कि डिस्चार्जिङ सेल होस् आउटसाइड सर्किटमा। ल लेखा त कतिको आइडिया छ? चार्जिङ भए पनि डिस्चार्जिङ भए पनि आउटसाइड दुईटा यस्तो कन्डिसन हुन्छ के, चार्जिङमा यता चार्जिङ डिस्चार्जको केसमा कुरा गर्दैछु, यता डिस्चार्जको केसमा कुरा गर्दैछु भने सुन है। अब चार्जिङको केसमा के हुन्छ भन्दा डिरेक्सन अफ करेन्ट कता आउने भयो चार्जिङको केसमा? अब आउटसाइड द सेल, आउटसाइड द सेल, आउटसाइड द सेल त चार्जिङ होस् कि डिस्चार्जिङ होस् जहिले पनि के हुन्छ आउटसाइड द सेल? आउटसाइड द सेल नेगेटिभ टु पोजिटिभ कि पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट कि नेगेटिभ प्लेट टु पोजिटिभ प्लेट? आउटसाइड द सेल पोजिटिभ प्लेट कि नेगेटिभ प्लेट अर नेगेटिभ टु पोजिटिभ के होला? हेर्दैछु म तिमीहरुलाई यसमा। आउटसाइड त जहिले पनि चार्जिङ होस् कि डिस्चार्जिङ होस् है, आउटसाइड द सेल करेन्ट फ्रम पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट, पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट है। चार्जिङ होस् कि डिस्चार्ज, यो पछि हेर है, मैले तिमीलाई सिरिजमा अथवा प्यारलल कम्बिनेसनमा सेल दा भन्ने केसलाई एकदम डिल गर्न थाहा हुनु पर्ने हुन्छ। अनि डिस्चार्जिङमा पनि आउटसाइड द सेल, आउटसाइड द सेल, आउटसाइड द सेल करेन्ट के हुन्छ? करेन्ट, करेन्ट हो यो करेन्टको डिरेक्सन, करेन्ट फ्रम पोजिटिभ प्लेट टु, करेन्ट फ्रम पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट, नेगेटिभ प्लेट। चार्जिङ सर्किट होस् कि डिस्चार्जिङ सर्किट होस् करेन्ट आउटसाइड के हुन्छ? पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट अर नेगेटिभ, यसमा दुईटैमा आउटसाइड, आउटसाइडमा जहिले पनि के हुन्छ पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट, पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट। अब यसमा फेरि इनसाइड द सेल के होला? इनसाइड द सेल, इनसाइड द सेल म पक्कै यसलाई बुझाउँछु। इनसाइड सेल गौरव भाइ भन। सर हजुर त्यो यता त हामीले सेलै राखेको छैन सर, त्यो प्लेट देखाएर एकचोटि बुझाइदिनु न सर, यताको डिस्चार्जिङको केसमा कसरी पोजिटिभ टु नेगेटिभ प्लेट भयो? ए यस्तो हो नि त, यो त यस्तो अब यहाँ ब्याट्री त यसरी देखाइन्छ नि त पछि सिम्बल। यहाँनिर के हुन्छ भन्दा जहिले पनि आउटसाइड सेलमा आउटसाइड त करेन्ट पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट नै जान्छ क्या है, करेन्ट पास पोजिटिभ टु नेगेटिभ, चार्जिङ भए पनि डिस्चार्जिङ भए पनि। तर इनसाइडमा के हुन्छ भन्दा इनसाइडको केसमा ल सुन है, इनसाइडको केसमा आज मैले फिगर बनाएर अहिले सिकाउँछु बखना त्यो। इनसाइड द सेल, इनसाइड सेलमा के हुन्छ? इनसाइडमा सुन है यस्तो हो नि त, इनसाइड के हो भन्दा भाइ बहिनीहरु यो अब एक्सटर्नल सर्किटले यसलाई चार्ज गराउने हो।
यसलाई चार्ज गराउनको लागि त करेन्ट इनसाइड पनि यसको के हुन्छ चार्जिङको जस्तै दुईटा कुनै सर्क यसरी कनेक्सन गर्यौ दुईटा यसरी कनेक्सन गर्यौ भने यसरी कनेक्सन गरेको केसमा हेर है यसरी कनेक्सन गरेको केसमा करेन्ट के हुन्छ सुन है त यस्तो भइदियो पोजिटिभ टु नेगेटिभ निस्किरहेछ पोजिटिभ टु नेगेटिभ यसरी आइरहेछ भने आउटसाइड आइरहेको छ नि यसरी आएको करेन्ट जब यता आयो अब यो सेलको केसमा इनसाइड हेर है इनसाइड के हुन्छ इनसाइड इनसाइड द सेल अब यो चार्जिङ हुन्छ कि डिस्चार्जिङ हुन्छ यो सेल यो सेल चार्जिङ हुन्छ कि डिस्चार्जिङ हुन्छ हेर त यहाँ इनसाइड करेन्ट कता गयो इनसाइड करेन्ट पोजिटिभ टु नेगेटिभ गयो कि नेगेटिभ टु पोजिटिभ यसमा हेर इनसाइड द सेल एउटा चार्जिङ हुन्छ अर्को डिस्चार्जिङ हुन्छ ल मान यसको 15 भोल्ट छ यसको 15 भोल्ट छ यसको 10 भोल्ट छ जहिले पनि करेन्ट हामी ठुलोबाट निकाल्ने भनेपछि यो लजिक बुझ है ठुलोबाट निकाल्ने भनेपछि यसबाट मैले करेन्ट निकाल्दिए ल यसरी निस्केको करेन्ट यसरी आइरहेछ यो आइरहेछ है यो करेन्टमा अब यो करेन्ट यसरी आइसकेपछि यो सेलमा करेन्ट हेर त इनसाइड करेन्ट पोजिटिभ टु नेगेटिभ गयो कि नेगेटिभ टु पोजिटिभ करेन्ट नेगेटिभ प्लेट टु पोजिटिभ प्लेट भयो कि भएन यो चार्ज अनि यसको केसमा के भयो त फेरि यसको केसमा हेर त यो केसमा नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ ल यहाँनिर लेखा मेसेजमा बुझ यो आइडिया त बुझ्नुपर्ने हुन्छ तिमीहरूले यसमा हो अब यति भइसकेपछि आउटसाइडमा जहिले पोजिटिभ नेगेटिभ आउटसाइड त यस्तो हो नि त आउटसाइड किन भन्दा उसले नै जस्तै यो ब्याट्री कनेक्सन गरेको छ भने ब्याट्रीमा त इलेक्ट्रोनको फ्लो इलेक्ट्रोनको डिरेक्सनको अपोजिट तर करेन्ट जान्छ त्यही भएर हामीले जहिले पनि करेन्ट के हुन्छ भन्दा यो त लजिकै याद बुझ है आउटसाइड त पोजिटिभ टु नेगेटिभ नै लिन्छौँ तर चार्जिङ सेलको केसमा हेर है चार्जिङ सेलको केसमा करेन्ट इनसाइड के हुने भयो इनसाइड करेन्ट इनसाइड पनि पोजिटिभ टु प्लेट टु नेगेटिभ प्लेट है अनि यसको केसमा के हुन्छ त आउटसाइड द सेल इनसाइड द सेल तर इनसाइड द सेल डिस्चार्जिङ सर्किटको केसमा इनसाइड द सेल करेन्ट फ्रम नेगेटिभ प्लेट टु पोजिटिभ प्लेट भनेको अब यसरी बुझ्नु पर्यो नेगेटिभ प्लेट टु पोजिटिभ प्लेट है भाइ पनि याद गरे यो पोइन्ट हेर चार्जिङ सर्किट होस् कि डिस्चार्जिङ सर्किट होस् चार्जिङमा आउटसाइड जहिले पनि तिमीले यसरी सम्झने चार्जिङ भए सुरक्षा भन त शिक्षा भन त सर यो डिस्चार्जमा चाहिँ कसरी नेगेटिभ प्लेट टु पोजिटिभ प्लेट भयो त इनसाइडमा यही अघि हेर है त यहाँ कस्तो भइदियो भन्दा यो सेल पहिला करेन्ट यहाँनिर मैले यसमा देखाएँ नि अलि ठुलै बनाएर देखाउँछु सुन यो चाहिँ एकदमै बुझ्नै पर्ने पोइन्ट हो तिमीहरूले यी कुनै दुईटा सेल छन् हेर यो सेल छ भने अब यो त ल मान 20 भोल्टको छ ल मान यो 10 भोल्टको छ करेन्ट त ठुलोले डोमिनेट गर्छ नि हैन र हो ल जब ठुलोबाट यसरी करेन्ट निस्क्यो पोजिटिभ टु यसरी गइरहेछ यो गएको करेन्ट अब यो आउँदाखेरि यसको इनसाइड के भयो नेगेटिभ टु यहाँ हेर त इनसाइड नेगेटिभ प्लेट टु पोजिटिभ आयो कि पोजिटिभ टु नेगेटिभ हेर त पोजिटिभ टु नेगेटिभ इनसाइड पोजिटिभ टु नेगेटिभ गइरहेछ भनेपछि यो के हो त चार्ज सर्किट भयो कि डिस्चार्ज भयो यो सेल यो चार्ज भयो अनि गएको करेन्ट अब यहाँ हेर है त यसमा के देख्यौ त यसमा नेगेटिभ टु पोजिटिभ देख्यौ कि पोजिटिभ टु नेगेटिभ इनसाइड हेर है इनसाइड नेगेटिभ टु पोजिटिभ हो अनि यो चार्ज भयो कि डिस्चार्ज भयो डिस्चार्ज हो त्यही भएर यही लजिक लगाऊ त डिस्चार्जिङको केसमा यो त बिस्तारै डिस्चार्ज भइरहेछन् यसकै इएमएफ एक्टिभेट भइरहेछन् त्यहाँ त काम गरेकै सेकेन्डले करेन्ट पास गराएको छ ठुलोले डोमिनेट गराएको छ भन्दैछु नि मैले अनि पछि अब सक्छौ नि यसलाई अब कुरा बुझौ हजुर भना त्यो 20 देखि 10 भोल्ट छ नि त्यो त्यसलाई चाहिँ बीचकोलाई चाहिँ इनसाइड भन्ने नि त बाहिरको ठुलोलाई चाहिँ आउटसाइड भन्ने हो कस्तो रे बाबु त्यो 10 to 20 करेन्ट गइरहेछ नि पहिला यस्तो गर जहिले पनि करेन्ट चाहिँ ठुलोबाट निकाल्नु पर्यो बुझौ
त्यो मलाई इनसाइड र आउटसाइड को नबुझेर सर यहाँ त्यही भन्दैछु ल अब 20 बाट अनि करेन्ट बाहिर त जहिले पोजिटिभ प्लेटबाटै सुरु गर कुरो बुझौ हजुर सर ल गयो यसरी निकाल्यौ नि करेन्ट यसरी आएको करेन्ट जब आउँदै गर्दा ल यो सेलमा हेर त यो सेलमा यो त पोजिटिभ प्लेट हो नि हैन हजुर सर यो नेगेटिभ अनि यसरी आउँदै गरेको करेन्ट इनसाइड प्लेट पोजिटिभबाट नेगेटिभ गइराछ कि नेगेटिभ टु पोजिटिभ पोजिटिभ टु नेगेटिभ हो यो चाहिँ चार्ज भयो कुरो बुझ्यो यो त चार्जिङ भइराछ यसको त एक्टिभेट भइराछ एमएफ कुरो बुझौ त्यो इनसाइड भयो सर इनसाइड भयो नि त यहाँ इनसाइड हेर न पोजिटिभबाट डिरेक्सनै देखाइरहेको छु त्यता यो भएन हजुर सर ल अनि करेन्ट त आयो यता आइरहेको यो करेन्ट तर यसमा इनसाइड के भइरहेछ पोजिटिभ टु नेगेटिभ आइरहेछ कि नेगेटिभ टु पोजिटिभ नेगेटिभ टु पोजिटिभ हो त्यही भएर यो चाहिँ डिस्चार्ज बुझ अनि यो चार्ज बुझ्नु पर्यो भनेपछि त अब यही लजिक लगाएर गर्दा सजिलो ल अब नजुकिने त एकदमै तिमीले थाहा पाउनै पर्ने पोइन्ट हेर अनि पछि बल्ल तिमीले सेलको कम्बिनेसनबाट डिस्कस गर्दा इजी हुन्छ है ल किर्चोफ्समा अलि अर्को लजिक लगाउने हो है अब भन त फेरि कसैले फेरि यहाँनिर सोध्नु पर्यो मेसेज लेख त फेरि यहाँनिर भन्छु नि म अझै मेटार यो बुझेरै जानुपर्ने पोइन्ट छ जस्तै तिमीले सेलमा अब के गर भन्दा जहिले पनि आउटसाइड त तिमीले यसै लजिक लगाऊ न करेन्ट निकाल्दाखेरि जुनसुकै सर्किट होस् न बाहिरतिर त पोजिटिभ टु नेगेटिभ नै निकाल्छौ ल यो कुनै एउटा सेल भयो यो सेल छ अनि अर्कोलाई यसरी कनेक्सन गरिएको सेल छ ल यसरी कनेक्सन गरे अनि यसै दुईटा कनेक्सन गरेकै देखाएर म गर्छु नि त ल यस्तो कनेक्सन गरिएको छ ल दुईटा सेलहरू सिरिजमा छन् हेर है अब यहाँनिर यी दुईटा बाटोलाई यसलाई डिस्टिङ्ग्विस गरेर अझै डिस्टिङ्ग्विस गरेर गरौँ न केही छैन बिस्तारै बुझेरै जाऊ केही छैन इलेक्ट्रिसिटी नामै इलेक्ट्रिसिटी ल भन्न इलेक्ट्रिसिटी सर हजुर सर त्यो हामीले चार्ज भइरहेछ कि डिस्चार्ज भइरहेछ त्यो कसरी बुझ्ने सर यही हो यही थाहा करेन्ट हेरेर करेन्टको डिरेक्सन अब पोजिटिभ टु नेगेटिभ जान्छ त्यसलाई चार्ज बुझ्ने आउटसाइड तिमीले करेन्ट निकाल्दा जुनसुकै सर्किटबाट पनि पोजिटिभ टु नेगेटिभ नै निकाल्ने कुरो बुझौ तर अब इनसाइड हेर्दा ल मैले यहाँ भने नि ल यही केसमा एउटा ल 20 भोल्ट छ यो 10 भोल्ट छ करेन्ट त ठुलोले डोमिनेट गर्छ कुनबाट निकाल 20 बाट ल यसबाट आयो करेन्ट यो करेन्ट आएको छ गइरहेछ यो करेन्ट अब यहाँ हेर के केही छैन त के नबुझा तिमीलाई गाह्रो लाग्यो यो इनसाइड हेर यो भित्र जाँदाखेरि यो पोजिटिभ प्लेटबाट नेगेटिभ तिर गइरहेछ कि नेगेटिभ टु पोजिटिभ पोजिटिभ टु नेगेटिभ अनि यो त चार्ज भयो कि डिस्चार्ज भयो यो सेल चार्ज भयो हो चार्ज सर्किटमा चार्जिङ सर्किटमा करेन्ट के हुन्छ त पोजिटिभ टु नेगेटिभ हुन्छ त्यही भएर त भन त्यो इनसाइड भइरहेछ हैन इनसाइडको ठाउँमा हेर न इनसाइड अहिले त यसमा आउटसाइड जाने चान्सेस छैन यसमा त इनसाइड लिइरहेको छु नि अहिले मैले उसले ठुलो डोमिनेट गरेर यता करेन्टको डिरेक्सन देखाइरहेको छ नि बुझौ अनि करेन्ट त यसरी आइरहेको हो नि त यो डिरेक्सन हैन अब यहाँ हेर न अब यहाँ आउँदा नेगेटिभ टु पोजिटिभ गएको छ कि पोजिटिभ टु नेगेटिभ नेगेटिभ टु पोजिटिभ हो अनि यो के भयो त यो चार्ज यो त डिस्चार्ज भइरह्यो नि यसैको एमएफ एक्टिभेट या काम गरे हो नि हैन र यस सर भनेपछि त अनि यो चार्ज भयो कि डिस्चार्ज डिस्चार्ज अनि डिस्चार्जमा इनसाइड के देख्यौ नेगेटिभ टु पोजिटिभ देख्यौ कि पोजिटिभ टु नेगेटिभ देख्यौ नेगेटिभ टु पोजिटिभ नेगेटिभ टु पोजिटिभ देख्यौ है ल अब त्यसमा यहाँनिर कुरा भइसके भर्खर जीवन नाच्थ्यौ सबले बुझाएको छ अगाडि बढ्नुस् भनेको छ अनि ल यसमा हेर त बाबु तिमीले नै हेर है ल यहाँ अब कुनैलाई एउटा 20 भोल्ट छ यो कति 10 भोल्ट हो यस सर तिमीले यही बात हेर है त अब तिमीले नै भन्दै हो मलाई करेन्ट त बाहिर कुनबाट निकाल्ने पोजिटिभ बाट हैन 20 बाट यता आयो यसरी आइराछ करेन्ट आएको छ ल यहाँ आयो यहाँ आउँदा हेर त यहाँ नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ भयो नेगेटिभ टु पोजिटिभ हो यो चार्ज भयो कि डिस्चार्ज भयो डिस्चार्ज हुन्छ हो यो डिस्चार्ज हुन्छ यो डिस्चार्ज भयो अनि आइराछ यहाँ पनि के भयो नेगेटिभ टु पोजिटिभ यो पनि डिस्चार्ज हो यसरी चाहिँ पनि बोथ डिस्चार्ज हुन्छन् झन् यिनीहरूले त करेन्ट बढाउने काम गर्छ अहिले पछि हामीले यसमा E1 यसको E2 लेख्दा पछि म सिकाउँछु कि यसमा E1 प्लस E2 लेखिन्छ यसमा E1 माइनस
E2 को कुरा गराउँछु के अहिले पछि जस अहिले त्यतातिर एकछिन नपुग चार्ज र डिस्चार्जिङ सर्किटमा करेन्ट कता हुन्छ यो डाइरेक्सन एकदम पहिला मजाले बुझ त यति कुरा क्लियर भयो सर बुझेको बुझेन पहिला यति बुझेको सर ल अब त्यसो भए यति आइसकेपछि अब यसमा त डिल गर्न सकिहाल्छौ नि सकिदैन सकिन्छ सर ल अब पहिला डिस्चार्ज चार्ज सर्किटको केसमा करेन्ट कता हुन्छ भन्ने कुरामा थाहा भइसकेपछि यति कुरा आइसकेपछि सुन है त एउटा या कन्सेप्ट नै डेभलप गरौँ न अहिले अब यसमा कुनै दुईटा सेलहरु राख्छु मैले दुईटा सेलहरु सिरिजमा ग्रुपिङ गरे है मैले एउटा यो सेल अर्को यो सेल दिस टु सेल्स आर in series with external resistance R capital R resistance भएको external सँग यसको यो E1 यसको E2 छ है यसरी यिनीहरु सिरिज कम्बिनेसनमा छन् भने सिरिज कम्बिनेसनमा हुँदा यसमा अब कति करेन्ट पास हुन्छ यो निकाल्नु पर्यो हामीलाई यो चाहिए नि भाइ पनि ल यो केसमा डिल गर त यसमा के होला न यसको केसमा अब सुन नेट ईएमएफ अब यो त पहिला दुईटा के छन् भने यसमा यानेर नेट ईएमएफ सिरिज कम्बिनेसनमा छ नेट ईएमएफ कति हुन्छ इनेट कति E1 प्लस E2 अनि आर नेट के हुन्छ भाइ पनि एक नेट रेजिस्टेन्स आर नेट इक्वल्स टु ल यसको इन्टर्नल रेजिस्टेन्स R1 यसको इन्टर्नल रेजिस्टेन्स R2 छ भने R1 प्लस R2 प्लस R हुने भाइ पनि यो हुँदा अब त्यसमा करेन्ट कति हुने भाइ I इक्वल्स टु E नेट बाइ R नेट I इक्वल्स टु E1 प्लस E2 बाइ R प्लस R1 प्लस R2 यसबाट पास हुने करेन्ट हुने भयो तर अब यसमा यो दुईटै सेल के भाइ चार्ज भयो कि डिस्चार्ज भयो यो केसमा both E1 and E2 are charged or discharged भन्नु त भाइ पनि यो के छ E1 र E2 हरु चार्ज छन् कि डिस्चार्ज both discharged है both are discharged both E1 and E2 are discharged यसमा दुईटै डिस्चार्ज छन् है अब यो त बुझौ त्यसपछि सिरिज अब यस्तो गराए मैले अनि यो केसमा बोथ डिस्चार्ज हेरे यो त क्वेशन हो भाइ पनि या त टुपुक्क भ्यालु माने क्वेशन त अब नेक्स्ट क्लास गराउँला केही छैन अहिले या थ्योरी चाहिँ दिन्छु अनि यसबाट E1 के लेख्न पाए यसको एक्रॉस पोटेन्शियल डिफरेन्स यसको एक्रॉस पोटेन्शियल V1 होला अनि यसको एक्रॉस डेभलप भएको पोटेन्शियल V2 V1 के लेखौं यो केसमा बोथ डिस्चार्ज छन् त्यसबाट यो केसमा V1 इक्वल्स टु ल भाइ पनि V1 इक्वल्स टु के लेख्ने भन त V1 इक्वल्स टु E1 minus IR1 V1 यो आउने भएर है अनि V2 इक्वल्स टु के लेखा V2 इक्वल्स टु E2 minus IR2 किन त डिस्चार्ज जोन भनेर यति कुरा डेभलप गर बुझ्यौ नि र यसमा सक्छौ यसलाई डिस्चार्ज त यही भने नि त अघि मैले डिस्चार्जको त्यत्रो आइडिया दिए करेन्टको डाइरेक्सन हेर्ने भनेर ल यसरी गइराछ गएको करेन्ट गएको छ ल आएर इनसाइड यसमा के भयो नेगेटिभ टु पोजिटिभ इनसाइड डिस्चार्ज अनि यसमा पनि नेगेटिभ टु पोजिटिभ बोथ डिस्चार्ज त हुने भयो नि इन दुईटैको ईएमएफ नै एक्सटर्नल रेजिस्टेन्समा करेन्ट फ्लो गराउनलाई युज भइराछ त अनि डिस्चार्ज हुँदैन त अब यो भयो है ल अब यति आइसकेपछि त्यसको अब सुन यस्तो केसमा क्या होला भन्ने कुरा भयो सेलहरु सिरिजमै छन् भाइ बहिनीहरु ल यो केसमा है त एउटा E1 अर्को E2 छ कनेक्टेड अक्रॉस द एक्सटर्नल रेजिस्टर R रेजिस्टेन्स भएको एक्सटर्नल सोर्स सँग कनेक्सन गर्यौ यसको EMF E1 यसको EMF E2 यसको इन्टर्नल रेजिस्टेन्स R1 यसको इन्टर्नल रेजिस्टेन्स R2 ल यो केसमा एउटा E नेट के होला अब E नेट के होला भन्दाखेरि अब E नेट के हुन्छ ल सपोज मैले E1 ग्रेटर देन एउटा बढी एउटा कम त छ नि पक्कै यहाँ E नेट कति होला E नेट जस्तै तिमीलाई यही थाहा हुनुपर्छ के दुईटा सेलहरु यसरी कनेक्सन गरे पनि यो E छ
यो पनि E छ भने यसको युनिट 0 हुन आउँछ नि त E माइनस E, तर यहाँ E1 माइनस E2 भयो। E1 माइनस E2 यहाँ चाहिँ अब E1 किन E1 माइनस E2 गरे भन्दा मैले E1 ग्रेटर देन E2 भएको कन्डिसन लिएर यो कुरा गरे है। E1 ग्रेटर देन E2 भयो भाइ पनि E1 ग्रेटर देन E2। अब यस्तो केसबाट हामीले यहाँ के गर्न सक्यौ भन्दा E1 ग्रेटर देन E2 सो पोजिटिभ टु नेगेटिभ जान सक्दैन र ए भाइ बहन कति कन्फ्युजन भयो तिमीलाई यसमा। पोजिटिभ नेगेटिभ त अब एउटाबाट निकालेपछि कसरी जान सक्यो, बाहिर निकाल्दा जहिले पनि ल हेर नि यही पनि ल। अब यसमै भने नि मैले यहाँनिर पोजिटिभ टु नेगेटिभ जान सक्दैन भने के जहिले पनि ठुलोबाट करेन्ट निकाल्ने ल। पोजिटिभबाट गइरहेछ यसरी गएको करेन्ट हेर न केही गाह्रो छैन त। यहाँ के भयो इनसाइड हेर त, इनसाइड के छ पोजिटिभ प्लेट टु नेगेटिभ आइरहेछ कि नेगेटिभ टु पोजिटिभ, पोजिटिभ नेगेटिभ यो डिस्चार्ज भयो। यो डिस्चार्ज भनेको जहिले पनि हाइयरबाट निकाल्ने भनेको छु मैले, हाइयरबाट निकाल्ने E1 ग्रेटर मानेको छु नि त अहिले कन्डिसन। अब E2 ग्रेटर माने भए यताबाट जान्थ्यो यसरी भरे, अब E1 डिस्चार्ज हुन्थ्यो E2 चार्ज हुन्थ्यो। अब यो E2 चार्ज है, E2 चार्ज भयो, E2 चाहिँ चार्ज भयो भाइ पनि E2 चार्ज भयो भने अब यसरी गएको कारण यहाँ त नेगेटिभ टु पोजिटिभ यति यो लजिक बनाऊ त, यति यो माइन्डमा मैले यहाँ लेखिदिएको छु नि। आउटसाइड त त्यति सोच्नु पर्ने, इनसाइडै हेरेर डिल गर्ने हो क्या तिमीहरूले है, इनसाइडै हेरेर डिल गर्दा। अब यसको केसमा के भयो त E1 चार्ज डिस्चार्ज भयो, E2 चाहिँ चार्ज। E1 मतलब हाइयर EMF हुनेवाला, यो केसमा यति लेखौँ। अनि आर नेट के भयो भाइ बहिनीहरू, रेजिस्टेन्स त सबै एड हुने त भने R1 प्लस R2 प्लस R हुने भयो, आर नेट यो हुने भयो है, आर नेट R1 प्लस R2 प्लस R भयो। अब यहाँबाट अब यो भइसकेपछि कुरा के रह्यो भन्दा भाइ बहिनीहरू अब यस्तो भइदियो भाइ बहिनी, यहाँनिर कुरा के रह्यो भन्दा बिहानी रेजिस्टेन्स। अब भन बिहानी भन के थियो तिम्रो सर? अनि प्लस चाहिँ कुन केसमा गर्ने त? प्लस त के डिस्चार्ज केसमा के अरे बोथ डिस्चार्ज यो केसमा गरियो नि त, एउटा सिक्वेन्समै कनेक्सन गरियो भने सिरियल्ली। प्लस अनि अर्को चाहिँ ग्रेटर भयो भने भन्नुभएको थियो नि त, त्यही भएर रे। ग्रेटर त यस्तो भयो नानु, जस्तै यहाँनिर मैले के गरेँ भन्दा अहिले कुनै एउटा E1 E2 लिएपछि त एउटा हाइयर अर्को लोअर EMF को त पक्कै छ नि, छैन? हजुर। ल मैले E1 ग्रेटर देन E2 मान्थे, E1 ग्रेटर देन E2 मान्थे भने अझ दुईटै सुन न, यो पनि 5 भोल्ट यो पनि 5 भोल्ट थियो भने त 0 हुने थियो के युनिट यिनीहरूको, कुरो बुझौ? हजुर। एउटाले अर्को न्युट्रलाइज गर्ने। तर अब यो चार्ज डिस्चार्जको केसमा चाहिँ नेगेटिभ गरिदिने सर। कस्तो रे? जस्तै यहाँ त एउटामा चार्ज भएछ अर्कोमा डिस्चार्ज भएको छ नि त, त्यही भएर चाहिँ नेगेटिभ गरेको। अनि माथि चाहिँ डिस्चार्ज थियो त्यही भएर चाहिँ पोजिटिभ गरेको। दुईटै यसको चाहिँ दुईटै सिरियली गर्ला। मान यो 10 भोल्ट छ, यसलाई 20 भोल्ट छ, यो 10 भोल्ट छ भने यसको इनेट भनेको 30 भोल्ट हुने हो है। तर यहाँ चाहिँ अब यसरी कनेक्सन गरेको थियो भने यस्तो थियो भने यसको 20 भोल्ट यसको 10 भोल्ट छ भने अब 20 माइनस 10 हुन जाने भयो क्या। ल अब यहाँबाट यति कुरा आइसकेपछि अब आर नेट त रेजिस्टेन्स त एड हुन जाने भयो है। ल अब यसपछि के हुने भयो भन्दा यस्तो आइदियो कि कन्डिसन। अब यहाँबाट करेन्ट कति हुने भयो, अब यस्तो बुझ, यहाँ ल्याङ्ग्वेजै लेख्छौ भने हायर EMF हुनेवाला के हुन्छ यसमा, इन दिस केस द सेल, इन दिस केस यो केसमा इन दिस केस द सेल having higher EMF, the cell having higher EMF will be discharged and lower will be charged, है। अब लोअर वाला चार्ज हुन्छ, हायर वाला डिस्चार्ज हुन्छ भन्छ त। अब यहाँनिर अब यसमा हायर EMF हुनेवाला डिस्चार्ज हुन्छ, लोअर EMF हुनेवाला चार्ज हुन्छ। त्यसमा अब यसबाट यसको V1 र यसको V2 कति होला भन त? V1 = V1
अब V1 इक्वल्स टु एउटा त डिस्चार्ज हो डिस्चार्ज केसमा V1 इक्वल्स टु E1 माइनस IR1 अनि V2 इक्वल्स टु के हुन्छ V2 इक्वल्स टु E2 प्लस IR2 किन यो त चार्ज छ डिस्चार्ज है हो यो पनि मिलाउन जान्नुपर्छ के यस्ता क्वेशनहरु म नेक्स्ट क्लासमा मजाले डिल गराउँछु यति चाहिँ मजाले थ्योरी चाहिँ जेनेरेट गर अनि करेन्ट कति त यसमा I कति भन्यो भने I को केसलाई अनिसा भन सर हजुर हजुरले अघि नै माथि चाहिँ पोजिटिभ देखि नेगेटिभ जाँदाखेरि डिस्चार्ज हुन्छ भन्नुभएको थियो हैन इनसाइड के नानो इनसाइड इनसाइड सेल हेर न यो टर्म नै हेर्दैनौ बुझ्यौ कहाँ गयो तिम्रो नेट के भयो हजुर इनसाइड हेर के ल भन त तिमीलाई यहाँ कुन भन त म भनिदिहाल्छु क्लासमा गराउनु भयो नि सर यो एकचोटी फेरि भनिदिनु न ल मान E1 ठुलो लियो अहिले हो हजुर E1 अनि ठुलोबाट करेन्ट निकाल भने हो कि हैन हो अनि बाहिर करेन्ट निकाल्दाखेरि पोजिटिभ टु नेगेटिभ निकाल्छौ कि नेगेटिभ टु पोजिटिभ बाहिर निकाल्दा पोजिटिभ टु नेगेटिभ ल अब यहाँ पोजिटिभबाट निकाल्यौ हेर है त केही छैन कि किन तिमीले गाह्रो यसरी गइराछ नि हो हजुर ए नानु यहाँ यो प्लेट पोजिटिभ हो कि नेगेटिभ हो त्यो पोजिटिभ अनि पोजिटिभबाट नेगेटिभ तिरको डाइरेक्सन छैन यहाँ इनसाइड हजुर छ ओ अनि यहाँ चार्ज भयो कि डिस्चार्ज भयो पोजिटिभ टु नेगेटिभ भनेपछि चार्ज भयो अनि आइराछ नि त करेन्ट आको करेन्ट अनि यो प्लेटमा यसमा के भयो त फेरि नेगेटिभ टु पोजिटिभ अनि यो के भयो त बुझिस यत्रो भनेछु कहाँ ध्यान दिन्छ ल अब यो त बुझौ पक्का अर्को पनि क्वेशन नरेश भाइ भन छिटो एक्सक्युज मी सर त्यो के भन्छ त्यो R इज ग्रेटर देन त्यो इन्टरनल रेजिस्टेन्स वाला केसहरु कस्तो रे जस्तै त्यो हाम्रो क्यापिटल R थियो नि त्यो रेजिस्टेन्स त्यो सर्किटको रेजिस्टेन्स अनि त्यो इन्टरनल को रेजिस्टेन्स भन्दा ठुलो भएपछि त्यो केसहरु भयो ए बाबु त्यसमा त पुगेकै छैनौ कान्छा अच्छा त्यहाँ त पुग्न त अब यही भइराछ त्यो पुग्न त अब नेक्स्ट क्लास तिर वेट गर्नुपर्छ हामीलाई है सर हजुर त्यो सर यो डिस्चार्ज चार्जको हल्का अझ मैले बुझिन कि सर किन इनसाइड हेरेर गर्ने भनेको हैन मेरो दिमागले भएन क्या सर त्यसम्म त तिम्रो दिमागै के भयो त नि ल यहाँनिर ए बाबा मैले यत्रो भनेको छु ल एकचोटि फेरि ल यहाँनिर यति ध्यान दौ त ल यसमा हेर है ल यहाँ रेजिस्टर राखे पनि भयो नराखे पनि ल यहाँनिर पहिला मैले के भनेको छु ल यो 20 भोल्ट छ ल यो एउटा बढी एउटा कम त पक्कै होला नि हो सर हुन्छ सर ल करेन्ट सुन त सिरियली भन्छु करेन्ट कुनबाट निकाल्ने पोजिटिभबाट 20 बाट ए बाबा ठुलोबाट 20 बाट ठुलोबाट निकाल्ने यो त भने छु नि कुनबाट निकाल्ने भन त 20 बाट निकाल्ने 10 मा हाल्ने ल ठुलोबाट करेन्ट अनि बाहिर करेन्ट त जहिले पोजिटिभ प्लेटबाटै निकालिन्छ नि हैन हजुर सर ल गयो करेन्ट गइराछ नि यहाँ आयो हो हजुर सर अनि यहाँनिर यो प्लेट नेगेटिभ कि पोजिटिभ नेगेटिभ प्लेट अनि यो प्लेट पोजिटिभ अनि यो भित्र कस्तो भयो त नेगेटिभ देखि पोजिटिभ तिर गएको भयो कि पोजिटिभ देखि नेगेटिभ तिर गएको भयो नेगेटिभ टु पोजिटिभ नेगेटिभ टु पोजिटिभ इनसाइड गयो भने त्यो चार्ज भयो कि डिस्चार्ज भएको बुझ भनेको छु मैले चार्ज हो हजुर सर अनि यसरी अब आयो करेन्ट अनि यहाँ चाहिँ के भयो यहाँ नेगेटिभ टु यो यसमा सर यो त नेगेटिभ टु पोजिटिभ हुँदा डिस्चार्ज बुझ भने हैन डिस्चार्ज भयो जस्तो छ नेगेटिभ टु पोजिटिभ इनसाइड नेगेटिभ टु पोजिटिभ भयो भने के गर भनेको छु मैले डिस्चार्ज सर डिस्चार्ज अनि यो चार्ज भयो कि डिस्चार्ज भयो यो नेगेटिभ टु यो प्लेट नेगेटिभ हो यो प्लेट पोजिटिभ हो
यसरी आएको करेन्ट नेगेटिभबाट पोजिटिभ गएको देख्यौ कि इनसाइड पोजिटिभ टु नेगेटिभ इनसाइड नेगेटिभ टु पोजिटिभ नि सर नेगेटिभ टु पोजिटिभ देख्यो भने इनसाइड नेगेटिभ टु पोजिटिभ हुनु भनेको चार्ज हो कि डिस्चार्ज डिस्चार्ज सर ए यहाँ हो यहाँ हेर डिस्चार्ज हो यो हेर के बाबु यति लाइन हेर त तिमीहरूले यति यो लाइन हेर न यहाँ देखिरहेछौ नि यस सर इनसाइड सेल नेगेटिभ टु पोजिटिभ गयो भनेपछि त्यो यो के भयो यो चार्ज भयो कि डिस्चार्ज यो डिस्चार्ज भयो कि भएन हजुर सर अनि गइरहेछ करेन्ट अनि यहाँ के भयो यहाँ नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ यहाँ पनि ए कान्छा भन न देखिरहेछौ त यो नेगेटिभ हो यो पोजिटिभ प्लेट हो के सुनेन सर नेट राम्रो बनाऊ न नेट मेरो डिस्टर्ब छ नेट अहिले राम्रो छ सर अनि सुन अब यहाँनिर यहाँ चाहिँ यो नेगेटिभ यो प्लेट नेगेटिभ हो हजुर सर यो पोजिटिभ अनि भित्र नेगेटिभ टु पोजिटिभ आयो कि पोजिटिभ टु नेगेटिभ नेगेटिभ टु पोजिटिभ अनि यो के भयो त यो चार्ज भयो कि डिस्चार्ज भयो यो पनि डिस्चार्ज भयो नि सर पनि हो यो दुईटै डिस्चार्ज भयो यहाँनिर यो भयो कि भएन हजुर सर अब हेर है यहाँनिर फेरि अब यसमा भयो सर पुरै पक्का यहाँ बुझेर जाऊ फेरि यस्तो यो किन बुझेन म अचम्म लाग्यो तिमीहरूको यसमा ल हेर है अब यो 20 भोल्ट सुन यहाँनिर ल मान एउटा ठुलो यो 20 भोल्ट ल यो 10 भोल्ट एउटा ठुलो करेन्ट कहाँबाट निकाल्ने ठुलोबाट सर ठुलोबाट यसरी गयो है गएको छ गएको छ गएको छ गएको छ गएको छ भित्र हेर के यहाँ नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ भयो यसमा पोजिटिभ टु नेगेटिभ सर पोजिटिभ टु नेगेटिभ भयो भने यो चार्ज भयो कि डिस्चार्ज चार्ज भयो अनि गयो गयो यहाँ के भयो त यसमा फेरि नेगेटिभ टु पोजिटिभ डिस्चार्ज हो सर हो डिस्चार्ज भयो अनि के छ त नि यति त हो नि कुरा हो सर ए अब त पक्कै बुझ्यो होला है अब मुक्तिनाथकै दर्शन भयो सर दर्शन पनि के न किन ध्यान नदाओ क्या तिमीले त्यही भएर अघि है अब यति पोइन्ट बुझेर नेगेटिभ टु पोजिटिभ यही गर है तिम्रो मैले पनि के कुरा मैले त है ल अब सुन यसका कन्सेप्टहरु त भन्दै जाउँला केही छैन फेरि बेला भनौला तर यति पोइन्ट तिमीले आज रातभरि पढेर हुन्छ के गरेर हुन्छ यति चाहिँ सुन है यति यो लाइन अरु परेन बाहिरको परेन यति एउटा लाइन रातभरि के गरेर हुन्छ जसरी हुन्छ यति लाइन चाहिँ जानेरै बस है हुन्छ सर ल यति नै गरौँ आजलाई है त पछितिर हुन्छ कि नै सर क्लास आज अब कहाँ यत्रो 2 घण्टा लगातार पढाइयो दिनभरि पढाएको छु अब आजलाई नगरौँ भोलितिर गरौँला फेरि है हुन्छ ए नरेश भाइ भन छिटो सर त्यो विथआउट सर्किट हेरेर हामी थाहा पाउँदैनौ भोल्टेज जुनमा बढी छ त्यो डिस्चार्जिङ सर्किट नभइकन कहाँ